ओके, सुरु गरौँ। कविताको फौदारी। मान्छे खतरनाक नभए पनि ती अग्लाइएका पर्खालहरू नभत्काइकन स्वात्त आफै होचिँदैनन्। मान्छे खतरनाक नभए पनि ती अग्लाइएका पर्खालहरू नभत्काइकन स्वात्त आफै होचिँदैनन्। अब यहाँ कविताको फौदारी चल्दछ। हरेक पर्खाल असुरक्षित समयले उमार्छ। त्रास सन्त्रास बुनेर पर्खाल उभिन्छ र अनिष्ट भएमा पर्खाल बाँच्दछ। म यसो भनेर पनि भन्दछु, तिमी यसो भनेर पनि नमान। म यसो भनेर पनि भन्दछु, तिमी यसो मानेर पनि नमान। तब जति सक्छौ उमार ग्रेटवाल तिमी भित्र, म तिम्रो मनलाई कविता छुवाउँछु, म तिम्रो मनलाई कविता छुवाउँछु। तिमी आफूलाई धर्मले बार, या मन्त्र ऋचा शब्द बाणी अक्षरहरूले घेर, तैपनि तिमी कविताबाट सुरक्षित हुने छैनौ अनन्तकालसम्म। चाहे भाग काँसी तरी भाग, मेरो छेउैबाट भाग। तिमी भन्दा टाढा पुगे पनि, तिमी छोडी अन्त कतै लुके पनि, म तिम्रो मनलाई कविता छुवाउँछु। जात धर्म वर्ग वर्ण जे जस्तो जोडेर गाह्रो अग्लाए पनि कविताको सर्वोच्चता आँक्न सक्दैनौ। तिमी राजा देउता भन्दा पनि ठुलो अरू कोही नै भए पनि कविता भन्दा पर कालजयी हुन सक्दैनौ। अब हार स्वीकार गरेर ती तिम्रा अघिपछि अहमले छडिएका पर्खालहरू स्वयंले भत्काएर तिमी कविता सामु आत्मसमर्पण गर, म तिम्रो मनलाई कविता छुवाउँछु। ती तिम्रा मस्तिष्कनेर हुर्केका झ्याङिएका हात्ती बारहरू, तिम्रो मुटुभरि उमारेका घङ्गारू काँडाहरू सबै मासे हुन्छ। किनभने कविता भन्दा मान्छे कदापि खतरनाक हुन सक्दैन। मान्छे खतरनाक नभए पनि ती अग्लाएका पर्खालहरू नभत्काइकन स्वतः आफै होचिँदैनन्। मान्छे खतरनाक नभए पनि ती अग्लाएका पर्खालहरू नभत्काइकन स्वतः आफै होचिँदैनन्। उपेन्द्र सुब्बाको कविता संग्रह खोलाको गीतमा रहेको कविताको फौदारी शीर्षकको कविताबाट मैले यो कार्यक्रमको दैलो उघारेको छु। उपस्थित सबैलाई न्यानो अभिवादन। म विजय विश्वकर्मा, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल सुदूरपश्चिम प्रदेश समिति, जो आजको यो कविता क्रान्ति कार्यक्रमको आयोजक रहेको छ, त्यसको संयोजक। साथीहरू, आज हामी कविता क्रान्ति कार्यक्रम लिएर आएका छौं, जहाँ हामी आफूलाई मनपर्ने क्रान्तिकारी कविताहरू, आफूलाई मनपर्ने कविका क्रान्तिकारी कविताहरू वाचन गर्नेछौं र कविताको शक्ति कति हुन्छ त्यसको प्रमाण पनि हामी पेश गर्नेछौं। वर्गीय समाजमा हरेक कुरा वर्गीय हुन्छ साथीहरू, कविता पनि वर्गीय हुन्छ। एउटा अघाएकाहरूले लेख्ने कविता हुन्छ, एउटा भोकाहरूले लेख्ने कविता हुन्छ, एउटा अघाएकाहरूले पढ्ने कविता हुन्छ, एउटा भोकाहरूले पढ्ने कविता हुन्छ। हामी आज शासकका होइन, शासितद्वारा लेखिएका कविताहरू पढ्नेछौं। ती योद्धाहरूका, ती कलमवीरहरूका कविताहरू आज हामी पढ्नेछौं, जसले कवितालाई क्रान्तिको एउटा साधन बनाए। कविता पढेरै तानाशाहहरूका तख्ता पलट गरे। ती कविताहरू आज हामी यहाँ वाचन गर्नेछौं। जुन अगाध स्नेहका साथ, ऊर्जाका साथ
ती कविताहरू लेखिए त्यही स्तरको अनुभूतिद्वारा ती कविताहरू हामी वाचन गर्न नसकौँला। ती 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 महान कविताहरू, ती क्रान्तिकारी कविताहरूलाई वाचन गर्ने हाम्रो ढङ्ग नपुग्ला तैपनि हामी ती कविताहरू पढ्नेछौँ, किनभने ती कविता पढ्दा हामीमा असीम आनन्द र ऊर्जाको सञ्चार हुन्छ। ती कविताले हामीलाई सत्यको नजिक पुगाएको आभास हुन्छ। सत्यलाई स्वीकार्न तिनले हामीलाई प्रेरित गर्छन् र तिनले हामीलाई सपनाहरू देखाउँछन्। त्यसकारण साथीहरू, ती कविताहरू आज हामी वाचन गर्न गइरहेका छौँ। हामीसँग आज यहाँ कविका रूपमा, वाचकका रूपमा अस्मिताजी हुनुहुन्छ, अस्मिता बादी, आरबी हिमालीजी हुनुहुन्छ, आसमा एल राईजी हुनुहुन्छ, ईश्वरा शिवाजी हुनुहुन्छ, नयनजी हुनुहुन्छ र त्यसैगरी सन्दीप थापा छेत्री जी पनि हुनुहुन्छ। पालै पालो हामीले आफूलाई मनपर्ने तीनवटा कविता पढ्नेछौँ र साथै आफ्नो कविताप्रतिको प्रेम, कविताप्रतिको आसक्ति, कविताप्रतिको दृष्टिकोण र कविता किन लेखिनुपर्छ, किन पढिनुपर्छ, किन पढाइनुपर्छ भन्ने सम्बन्धी पनि आफ्नो विचार, आफ्नो धारणा हामी प्रकट गर्नेछौँ। किनभने अस्ति हामीले नयाँ घरमाथि पाठक टिप्पणी कार्यक्रम आयोजना गरेका थियौँ। त्यो किताबको भूमिकामा के लेखिएको छ भने इतिहासप्रति जिम्मेवार नभइकन लेख्नुभन्दा, इतिहासप्रति, समाजप्रति जिम्मेवार नभइकन कलम चलाउनुभन्दा बरु चुरा पसल खोलेर बस्नु बेस हुन्छ भनेर लेखिएको छ। अर्थात् कलम चलाउनु असाध्यै संवेदनशील र असाध्यै गम्भीर कर्म हो भन्ने कुरा त्यहाँ प्रस्तुत गरिएको छ, जुन वास्तविकता पनि हो। र मलाई के लाग्छ भने हामीले यदि नलड्ने हो भने पढ्ने किन? हामीले जे पनि गर्छौं त्यो क्रान्तिलाई मद्दत पुर्याउनलाई गर्छौं। हामी पढ्छौं पनि, हामी बाँच्छौं पनि त क्रान्तिका खातिर बाँच्छौं। हामी पढ्छौं पनि त क्रान्तिका खातिर पढ्छौं, लड्नका लागि हामी पढ्छौं। त्यसकारणले साथीहरू, आज लडाईमा एउटा ऊर्जा भर्नका लागि पाठकहरूलाई, कविताका पाठकहरूलाई, कविताका श्रोताहरूमा पनि ऊर्जाको सञ्चार गर्नका निमित्त र सपनाको पनि सञ्चार गर्नका निमित्त, किनभने कविताहरूमा सपना देखाउने सामर्थ्य हुन्छ। त्यो सामर्थ्य आज हामी साझा गर्न चाहन्छु। म कविताको वास्तवमा शक्ति कति हुन्छ भन्ने एउटा छोटो कविता यहाँ वाचन गर्न चाहन्छु। यो विनोद विक्रम केसीको भोगको क्षेत्रफलमा संग्रहित कविता हो। कविताको शीर्षक छ सडक कविता आन्दोलन। यसपछि अस्मिता बादीजीले कविता वाचन गर्नुहुनेछ। म उहाँलाई कविता वाचनका लागि तयारी अवस्थामा बसिदिनु हुन पनि अनुरोध गर्दछु। नामको पहिलो अक्षरको वर्णानुक्रम अनुसार हामी कवि साथीहरू, वाचक साथीहरूलाई निम्त्याउनेछौँ। तसर्थ म सुरुमा अस्मिताजीलाई कविता वाचन गर्नका लागि अनुरोध गर्दछु। त्योभन्दा पहिला म विनोद विक्रम केसीद्वारा लेखिएको सडक कविता आन्दोलन शीर्षकको कविता यहाँ वाचन गर्न चाहन्छु। सडक आफैमा एउटा कविता हो। सडक आफैमा एउटा कविता हो। कविता आफैमा एउटा आन्दोलन हो। सडक आफैमा एउटा कविता हो। कविता आफैमा एउटा आन्दोलन हो। कविता सडकमा ओर्लिएपछि, सडक कवितामा उक्लिएपछि केही त ढल्छ, अवश्य ढल्छ।
कविता सडकमा ओर्लिएपछि, सडक कवितामा उक्लिएपछि केही त ढल्छ, अवश्य ढल्छ। जुन ठाउँमा उभिएर मैले भनेको थिएँ कविता, त्यही ठाउँमा लडिरहेको छ अहिले शालिग तानाशाहको। साथीहरू, भर्खरै मैले विनोद विक्रम केसीद्वारा लेखिएको सडक कविता आन्दोलन शीर्षकको कविता यहाँ वाचन गरेँ। अब म अविलम्ब निम्त्याउन गइरहेको छु अस्मिता वादीजीलाई। उहाँले आफ्नो कविता वाचन गर्नुहुनेछ। 3टा कविता आफूलाई मन परेका 3वटा कविता वाचन गर्नुहुनेछ। उहाँको पछि आरबी हिमालीजीलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। अस्मिताजीले आफ्नो माइक्रोफोन अनम्युट गरेर अथवा नयनजीले अनम्युट गरिदिनु होला। धन्यवाद विजयजीलाई, जसले कार्यक्रमलाई एकदमै सहजता पुर्याउनु भएको छ। मलाई सुन्दै हुनुहुन्छ? सुनिरहेका छौँ। थ्याङ्क यू। मेरो नेटको प्रब्लम छ जस्तो लाग्यो अनि बत्ती अघि ठ्याक्कै गएको थियो, त्यो कारणले गर्दा हुन्छ। खास गरी म चाहिँ कविता किन लेखेँ भन्ने कुरा चाहिँ म चाहिँ एउटा पिछडिएको सीमान्तकृत अथवा एकदमै पछाडि पारेको जातिबाट आएको कारणले गर्दाखेरि मैले आफ्नो आवाजहरूलाई अरूलाई सुनाउनको लागि चाहिँ मैले कविता लेख्न सुरु गरेको। अनि कविता चाहिँ मेरो जीवनको प्रेम हो हैन। अनि कवितासँग चाहिँ मलाई एकदमै प्रेम छ। अनि मलाई लाग्छ होइन, सबैलाई थाहा भएको कुरा हो, कविता चाहिँ कविता मात्र नभएर साहित्य चाहिँ समाजको ऐना हो, जसले चाहिँ जुन कुरा हामीले कतिपटक मान्छेले देखाउन चाहेर पनि देखेको हुँदैन, त्यो कुरा चाहिँ हामीले साहित्य मार्फत समाजलाई सजिलै देखाउन सक्छौँ जस्तो लाग्छ मलाई। अनि कविता चाहिँ मेरो व्यक्तिगत कुराको लागि कविता चाहिँ मेरो लागि प्रेम हो होइन। सबै थोक मेरो इमोसन्स, मेरो फिलिङ्स जे पनि मेरो कविता नै हो। अनि यहाँनिर चाहिँ आज तपाईँहरूको बिचमा विशेष गरेर धन्यवाद। हाम्रो कविता क्रान्ति भनेर शीर्षक क्रान्तिकारी कविता वाचन कार्यक्रम आयोजना गर्नुहुने हाम्रो टिमलाई एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले मलाई यो मौका दिनुभयो अनि एकदमै खुसी छु। अनि एकदम डर पनि लागिरहेको छ, किनभने म कविता लेख्ने मान्छे त हो तर खासै वाचन गर्ने मान्छे चाहिँ होइन। अनि मलाई वाचन गर्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। अनि त्यही पनि मैले यो अवसर पाएँ। अनि म चाहिँ आज आफूलाई मनपर्ने कविताहरू, हुन त मलाई सबै कविताहरू मनपर्छ, अनि त्यसमध्ये पनि केही विशेष कविताहरू लिएको छु। आशा गर्छु तपाईँहरूलाई पनि एकदमै मनपर्नेछ। यदि न्याय गर्न सकिनँ भने माफ गर्नु होला होइन, कहीँ कतै गल्ती गरेछु भने। अनि आज चाहिँ मैले हाम्रो आदरणीय आउती सरको कविता लिएको छु, गहुँको र अफ्रिका शीर्षकमा रहेको छ। अनि यो कविताले चाहिँ सिङ्गो मेरो जीवनलाई समेटेको छ, त्यस कारणले पनि मलाई एकदमै धेरै मन परेको होला होइन। अनि कविताको शीर्षक चाहिँ के छ भन्दाखेरि गहुँको र अफ्रिका हो। अनि कविता यसरी सुरु हुन्छ। मेरो रातो रगत, मानिसको पवित्र रातो रगत, निलो पसिनाको बुँद बनेर जब झर्दछ, तिमी आफ्ना नरम अञ्जुलीहरूमा आली लगाएर थाप्दछौ। जब म त्यो श्रमको सुवासयुक्त पसिना सुँघ्न खोज्छु, तिमी मेरो अपमान गर्छौ र मलाई टाढा राख्छौ। आँखा जुदाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ। म न्याय चाहन्छु, म मुक्ति चाहन्छु। तिम्रो मन्दिरको मूर्तिमा मेरो आरणको गन्ध आउँछ, ओदानो माथिको कराईमा मेरो पसिनाको गन्ध आउँछ। आँखा जुदाउने आँट गर धर्माती मान्छे, कि मेरो अस्तित्वलाई भुङ्रोमा पोल र धर्म मान्ने आँट गर, कि मेरो अपमान गर्ने शास्त्रका पानाहरूलाई च्यात्ने या जलाउने साहस गर। म तिम्रो मन्दिरको देउता बनाउने कामी हुँ। म यो गोल भूगोलको एउटा गहुँको र अफ्रिका हुँ। तिम्रो बस्तीको सफा भुइँलाई सुँघ, बस्तीको हर चोक्टामा मेरो रगतको गन्ध आउँछ। तिम्रो बस्तीको सफा भुइँलाई सुँघ, बस्तीको हर चोक्टामा मेरो रगतको गन्ध आउँछ। आँखा जुदाउने आँट गर सफा मान्छे, कि मेरो रक्त नलीमा पानी भर, कि आफ्नो दिमागको फोहोर सफा गर। म तिम्रो बस्तीको फोहोर सोर्ने च्यामे हुँ। म गोल भूगोलको एउटा गहुँको र अफ्रिका हुँ। तिम्रो मनका मनोरञ्जित ग्रन्थीहरूलाई च्यात, म मेरो त्यहाँ मेरो सङ्गीतको मधुर सरसराहट सुनिन्छ। तिम्रो मनका मनोरञ्जित ग्रन्थीहरूलाई च्यात,
त्यहाँ मेरो सङ्गीतको मधुर सरसराहट सुनिन्छ। आँखा जुदाउने आँट गर चेतनायुक्त मान्छे, कि मलाई जनावरसँगै बाँध र घाँस खुवाउने आँट गर, कि मलाई जनावरसँगै बाँध र घाँस खुवाउने आँट गर, कि तिमी आफूलाई जनावर भन्दा फरक पार्ने साहस गर। म सारङ्गी रेट्ने मादल ठोक्ने गाइने हुँ, बादी हुँ, यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका। माटोमा धसिएको मेरो जीवनलाई छाम, माटोमा धसिएको मेरो जीवनलाई छाम, त्यहाँ मेरो आँसुको हाल भेटिन्छ। आँखा जुदाउने आँट गर अघाएको मान्छे, कि तिम्रो गाँसमा मेरो आँसुको गन्ध छैन भन्ने आँट गर, कि मेरो दलित जीवनको सम्मान गर्ने साहस गर। म तिम्रो गोरुसँगै माटोमा पौडिने मुसहर हली हुँ, यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। तिम्रो पैतालाको जुत्तादेखि शिरको टोपीसम्म, तिम्रो पैतालाको जुत्तादेखि शिरको टोपीसम्म, तिम्रो दृष्टिको दूर क्षितिजदेखि मुटुको स्पन्दनसम्म म कहाँ छैन। म सर्वत्र छु, मलाई तिमी कसरी अछुत बनाउन सक्छौ छुट मान्छे, कि इतिहासको कठकडामा उभिने आँट गर, कि आफूलाई बदल्ने साहस गर। आँखा जुदाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ, यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। म अपमानित इतिहासको हिसाब चाहन्छु, म अपमानित इतिहासको हिसाब चाहन्छु, म कुनै पनि मूल्यमा मुक्ति चाहन्छु, म कुनै पनि मूल्यमा मुक्ति चाहन्छु। धन्यवाद। अनि अर्को कविता चाहिँ हाम्रो आदरणीय राजु दाईको, अनि पोस्टमार्टम स्थलबाट सूर्यबहादुर तामाङको आग्रह छ। अनि यो कविता पनि एकदमै धेरै स्ट्रङ छ अनि एकदमै धेरै शक्तिशाली छ। यथार्थ समाजको चित्रण गरेको कारणले गर्दा मैले यो कविता लिएको छु। अनि यो कविता चाहिँ यसरी सुरु हुन्छ। ए जिउँदा मान्छेहरू, मेरो शरीरको पोस्टमार्टम गर्नु अघि एउटा आग्रह छ। कृपया मेरो शरीरलाई चक्कु र कैँचीले होइन, कलमले पोस्टमार्टम गर। मेरो हृदयमा दबाइएको देशभित्रको अर्को देश, मेरो हृदयमा दबाइएको देशभित्रको अर्को देश पर्गेल्न सक्दैनौ चक्कुले, सक्छौ भने कृपया कलमले पोस्टमार्टम गर। यो आदिम बस्ती जस्तो लाग्ने मेरो दुब्लो शरीर, यो आदिम बस्ती जस्तो लाग्ने मेरो दुब्लो शरीर, जहाँका करङहरू पढेर लेख्न सक्छौ तिमी मेरो भोकको इतिहास। सदियौँदेखि किनारामा हेपिँदै छिया भएको छ छाती, जहाँका छिद्रहरू गनेर लेख्न सक्छौ तिमी मेरो नागरिकता नम्बर। अभावले चुसेर बाँकी रहेको निधार, अभावले चुसेर बाँकी रहेको निधार, त्यही निधारमा टल्किरहने सपनाका साना साना हरफ, यी जम्मै हरफहरू हेरेर लेख्न सक्छौ तिमी मेरो देशको ठेगाना। सहर बोक्दा बोक्दै कुप्रिएको छ ढाड, सहर बोक्दा बोक्दै कुप्रिएको छ ढाड, त्यही ढाडमा लिङ्गेपिङ जोडेर मच्चिरहे देश चलाउनेहरू, यही कुप्रिएको ढाड नापेर लेख्न सक्छौ तिमी मेरो पुर्खाको कहानी। यो सहरभन्दा प्राचीन छ मेरो नाम्लोको बेग्लै सहर, यो सहरभन्दा प्राचीन छ मेरो नाम्लोको बेग्लै सहर। मेरो सहरका चोकहरू डुलिएर लेख्न सक्छौ तिमी एउटा गुमनाम सहरको कथा। यो व्यवस्थाभन्दा चर्किएको छ मेरो पैताला, यो व्यवस्थाभन्दा चर्किएको छ मेरो पैताला, पैताला भन्दा बढी चर्किएको छ हृदय। हृदयका नै फाँटहरू उक्लिएर लेख्न सक्छौ तिमी अपमानित माटोको कथा। प्रत्येक पटक भोट हाल्दा बलात्कृत भएको मेरो बुढी औँला, प्रत्येक पटक भोट हाल्दा बलात्कृत भएको मेरो बुढी औँला, प्रत्येक पटक जुलुसमा जाँदा इज्जत लुटिएको मेरो मुठी। सबै खोतलिएर लेख्न सक्छौ तिमी शताब्दीौँ पुरानो मेरो विद्रोहको भोक। मेरो मक्किएको कानमा टेकेर उक्लिरहे कैयौँ शासकहरू, मेरो मक्किएको कानमा टेकेर उक्लिरहे कैयौँ शासकहरू, त्यही काँधको गहिराई नापेर लेख्न सक्छौ तिमी महाराजको गाडीको मोडल। भोको बिहान बोकेर सधैँ उडाइरहने मेरा हत्केलाका ठेलाहरू हेर लेख्न सक्छौ तिमी मेरो अधुरा सपनाहरूको अध्याय। आँखा भित्रै कतै एकान्तमा आफैसँग रुँदै बसेको आँसुलाई हेर
आँखा भित्रै कतै एकान्तमा आफैसँग रुँदै बसेको आँसुलाई हेर लेख्न सक्छौ तिमी महाराजले काटेका मुडला टाउकाहरूको अनजान बस्तीको कथा। मेरो शरीर पीडाको इतिहासले भरिएको एउटा बिरानो सङ्ग्रहालय हो। मेरो मेरो शरीर पीडाको इतिहासले भरिएको एउटा बिरानो सङ्ग्रहालय हो। ए बिउजेका मान्छेहरू, कृपया यो प्राचीन सङ्ग्रहालयभित्र मेरो पीडाको अभिलेख मेटाउन कुनै कैँची पस्न नदेऊ। यो प्राचीन सङ्ग्रहालयभित्र मेरो पीडाको अभिलेख मेटाउन कुनै पनि कैँची पस्न नदेऊ। धन्यवाद। अनि अर्को कविता चाहिँ मेरो आफ्नै कविता छ। अनि मेरो कविता ले चाहिँ मैले त्यो चाहिँ मेरो एकदम नितान्त व्यक्तिगत जीवनको भोगाइ हो। अनि समाजले गरेको समाजले मलाई गरेको व्यवहार हो। अनि मैले चाहिँ यो मेरो कविताको शीर्षक चाहिँ जवाफ कसले दिने छ। अनि जवाफ कसले दिने त जसले दिनुहुन्छ सम्बन्धित ठाउँसम्म पुगोस् भन्ने मेरो इच्छा छ। हुन्छ, मेरो कविताको शीर्षक छ जवाफ कसले दिने। म देशद्रोही होइन, म देशद्रोही होइन, माया छ पार छातीमा मेरो, तर भन्न मन लाग्दैन आजकल म नेपाली भनेर। राज्यले मलाई नागरिक ठान्दैन, समाजले मलाई मान्छे स्वीकार्दैन। म कुन दर्जाको मान्छे, म कहाँको मान्छे, छुत या अछुत, म को हुँ, जवाफ कसले दिने। चुनाव आउँदा मेरो भोट चल्छ, चुनाव आउँदा मेरो भोट चल्छ, हवस मेटाउन मेरो यौनी चल्छ। मेरो बाको हातले बनेको मूर्ति मन्दिरमा भगवान मानिन्छ। मेरो आमाले सिएको लुगाले तिम्रो इज्जत ढाकिन्छ। मेरो दाइले बनाएको जुत्ताले तिम्रो मर्यादा उचाल्छ। मेरो भाइकै धुनमा तिमी धनी अरे संस्कृतिको। हिजो जोगाउने त म थिएँ, तर तिमीले रचेको इतिहासमा म किन अटिन, जवाफ कसले दिने। वर्षौंदेखि खोलाको किनारामा भोकै छु म, सदियौंदेखि तिम्रो सभ्यतामा नाङ्गै छु म। छाना र खानको लागि मात्र म कति रुनु पर्ने। ए हजुर, मलाई पनि त भोक लाग्छ, मलाई पनि त लाज लाग्छ, म कहाँ जाउँ भोकै नाङ्गै तडपिँदै। तिमी किन मलाई आफू जस्तै ठान्दैनौ, जवाफ कसले दिने। जन्मिने द्वार एउटै, जन्मेको धरती एउटै, फेर्ने सास एउटै, बाँचुन्जेल पनि शाश्वत एउटै, मरेपछि लास एउटै। मरेर पुग्ने गन्तव्य उही, अब भन म अछुत कसरी। श्रम सिप सबै चल्दा मैले छोएको पानी नचल्ने किन, जवाफ कसले दिने। तिमी जाबो 6 महिना लामो लकडाउनको कुरा गर्छौ, तिमी जाबो 6 महिना लामो लकडाउनको कुरा गर्छौ, म युगौँदेखि क्वारेन्टिनमा छु। आफूले आफैलाई गुम्साएर आफ्नो इच्छा चाहना र भावनालाई तिम्रा नीति र नियमले थिचेर मेरा सपनाका पखेटाहरू तिमीले भाँचिदियौ। आफूले आफैलाई कच्चा कुचुक्क पारी तिमीले बनाएको भेदभावको जन्जिरभित्र म एक्लै बस्न बाध्य छु, जहाँ आत्मसम्मानको सास फेर्ने अक्सिजन छैन, सपनाको बिउ रोप्ने माटो छैन। मेरो वरिपरि पर्खालै पर्खाल छन्, बेरोजगारी, अशिक्षा, गरिबी र भेदभावका, जसलाई भत्काउन साहसको प्रकाश समेत पुग्दैन। म भित्र तोडिएको छु, तिमी बाहिर कसरी समृद्धिको कुरा गर्छौ। म भित्र तोडिएको छु, तिमी बाहिर कसरी समृद्धिको कुरा गर्छौ, जवाफ कसले दिने। डियर सरकार, म सवालै सवालको वालमा खडा छु। डियर सरकार, म सवालै सवालको वालमा खडा छु। को, के, कहाँ, कहिले, कसरी, किन अनि कहिलेसम्म, यस्ता हजारौं प्रश्नहरू सोध्नु पर्नेछ। तर आज केही प्रश्नको उत्तर तिमीले दिनै पर्छ। म को हुँ, म अमान्छे भइरहँदा तिम्रो समाजमा तिमी कुन समाजवादको कुरा गर्छौ। मलाई ढुङ्गे युगमा छोडेर तिमी कसरी विकासवादका कुरा गर्छौ। मेरो पिल्सिएको छातीमा टेकेर तिमी कस्तो समानताको कुरा गर्छौ। तिमी भन मलाई अब न्याय दिन्छौ, तिमी भन मलाई अब न्याय दिन्छौ कि नागरिकता जलाऊ, जवाफ कसले दिने। तिमी भन मलाई अब न्याय दिन्छौ कि नागरिकता जलाऊ, जवाफ कसले दिने। हुन्छ, धन्यवाद। मेरो कविताहरू यति नै छन्, मैले सकाएको छु। अनि बाँकी समय फेरि मैले सहजकर्ताज्यूलाई हस्तान्तरण गर्न चाहे। अन्याय अथवा न्याय दिन सकिन होला, कविताहरू कति कुरामा माफ गर्नु होला हैन। हस्, थ्याङ्क यू। धन्यवाद
अस्मिताजी, भर्खरै हामीले अस्मिता वादीद्वारा वाचन गरिएका 3वटा कविता सुनेका छौँ, जसमध्येको एउटा कविता उहाँ आफैले सिर्जना गरेको कविता थियो, जवाफ कसले दिने भन्ने। जवाफ चाहिँ अस्मिताजी यहाँ निवा शाहजीले दिँदै हुनुहुन्छ है। मनसरा कविताको शीर्षकबाट म वाचन गर्न चाहन्छु। यहाँ मनसरा कविताको शीर्षक जुन निवा शाहजीले लेख्नु भएको छ, यहाँ मनसराको ठाउँमा तपाईले आफ्नो नाम पढ्नु होला है, अस्मिता भनेर। सबै सुन्नेहरूले, किनभने यो सीमान्तकृत सर्वहारालाई समर्पित गरेर लेखिएको कविता हो। प्रत्येक शब्दमा यहाँ सीमान्तकृत सर्वहारा वर्ग बिम्बित हुन्छ। मैले ढिलो नगरिकन अब निवा शाहको कविता मनसरा पढ्न चाहे। पसिना बगेर दुनियाँ बदलिने भए भरियाको दुनियाँ उहिल्यै बदलिसक्थ्यो मनसरा। पसिना बगेर दुनियाँ बदलिने भए भरियाको दुनियाँ उहिल्यै बदलिसक्थ्यो मनसरा। रगत बगेर दुनियाँ बदलिने भए जनताको दुनियाँ उहिल्यै बदलिसक्थ्यो मनसरा। जबकि मनसरा रगत पसिनाले नै दुनियाँ बदलिने हो, रगत पसिनाले नै नबदलिएको दुनियाँ किन बदलिएन। कहिल्यै आगो भरभराएको सुन्यौ मनसरा, आगो बोलिरहेछ मनसरा। आफूले चिरेका दाउरा अरूले नै बालेपछि आगो आफ्नो हुँदैन मनसरा। आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मनसरा। उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मनसरा। कहिल्यै आगो भरभराएको सुन्यौ मनसरा, आगो बोलिरहेछ मनसरा। आफूले खोरिया खनेको खेत अरूकै नाममा दर्ता भएपछि माटो आफ्नो हुँदैन मनसरा। माटो आफ्नो नहुनेको पेटभरि अन्न हुँदैन मनसरा। पेटभरि अन्न नहुनेको दुनियाँ बदलिँदैन मनसरा। कहिल्यै आगो भरभराएको सुन्यौ मनसरा, आगो बोलिरहेछ मनसरा। आफूले बोकेको बन्दुक अरूले नै कासन गरेपछि सत्ता आफ्नो हुँदैन मनसरा। सत्ता आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मनसरा। आफूले बोकेको बन्दुक अरूले नै कासन गरेपछि सत्ता आफ्नो हुँदैन मनसरा। सत्ता आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मनसरा। कहिल्यै आगो भरभराएको सुन्यौ मनसरा, आगो बोलिरहेछ मनसरा। आगोको आवाज सुन मनसरा, आगोको आवाज सुन मनसरा। धन्यवाद। मनसरा शीर्षकको कविता हो यो, निवा शाहले लेख्नु भएको। मनसरा नाम नै हो क्षितिजजी। साथीहरू, आज हामीले वाचन गर्ने कविताहरू, क्रान्तिकारी कविताहरूमा यहाँ भर्खरै आगोको आवाज सुन्यौ मनसरा भन्ने एउटा लाइन बारम्बार दोहोरियो। त्यसकारण आज हामी आँसुको कविता होइन कि आगोका कविताहरू वाचन गरिरहेका छौँ। कवितामा असाध्यै भावनात्मक तरिकाले आँसुको व्यापार गर्ने भन्छ नि है, त्यो आँसुको व्यापार गर्ने कविताहरू होइन कि आगोको व्यापार गर्ने कविताहरू, जसले शब्द दिन्छन् र सपना उमार्छन्, त्यस्ता कविताहरू हामी आज वाचन गर्न गइरहेका छौँ। म अब आरबी हिमालीज्यूलाई आफ्ना कविताहरू वाचन गरिदिनु हुन अनुरोध गर्दछु। आरबीजी सुन्दै हुनुहुन्छ र यसपछि आसमाजी आइपुग्नु भएको छ भने कृपया आसमाजी तयारी अवस्थामा रहनु होला। आसमाजी अहिलेसम्म पनि आइपुग्नु भएको छैन भने यसपछि हामी आरबीजी पछि हामी ईश्वरा शिवाजीलाई सुन्नेछौँ। धन्यवाद। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई। मैले यस मिठो साहित्यिक सन्दर्भसँग भुपी शेरचनलाई सम्झना गरेँ। नमस्ते, म आरबी हिमाली। आज जात व्यवस्था उन्मूलन मोर्चा सुदूरपश्चिम प्रदेश समिति नेपालद्वारा
आयोजना गरेको यस क्रान्तिकारी कविता वाचन कार्यक्रममा सहभागी हुनुभएका कविहरू र सबैमा साहित्यिक अभिवादन। आज मलाई यस क्रान्तिकारी कविता वाचन कार्यक्रममा केही अग्रजहरूका र केही क्रान्तिकारी कविताहरू वाचन गर्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई हृदयदेखि नै धन्यवाद। म यहाँ कविता सम्बन्धी केही 2-4 कुरा राख्न चाहन्छु। कविता एउटा अभिव्यक्ति हो। कविता दुःख पखाल्ने सागर, प्रेमको सुन्दर रचना र दबिएका आवाजहरू प्रस्फुटन गर्ने क्रान्ति हो, जसले समाजभित्र थन्किएका र दबिएका विभिन्न आवाजहरूलाई शब्द, सङ्गीत र कलमको माध्यमबाट जस्ताको तस्तै बाहिर चित्रण गर्ने गर्छ। त्यसैले त कवितालाई समाजको दर्पण पनि भनिन्छ। साहित्य विभिन्न विधाहरू, विभिन्न रसहरू मिलेर बने झै कविता पनि 3वटा रसहरू मिलेर बनेको हुन्छ, अथवा कविता चाहिँ 3 प्रकारले लेखिन्छ। रगत, आँसु र प्रेम, अर्थात् क्रान्ति, दुःख र प्रेमको साझा नाम नै कविता हो। कविता आफैमा जीवन हो र प्रत्येक मानिसको जीवन पनि कविता हो। कविता कुनै मानिस र समाजबाट अछुत हुनै सक्दैन र हुँदैन पनि। कविता के हो भनेर नजानेका मानिसहरूभित्र पनि कविता हुन्छ। त्यसैले सम्पूर्ण मानिसले बाँचेको जीवन कविता हो, साहित्य हो। यदि प्रत्येक मानिसको जीवन कविता नभएको भए यति धेरै कविहरूले समाज र जीवन दर्शनको बारेमा यति धेरै कविताहरू लेख्ने थिएनन् होला। मैले आफ्नो यति कुरा राखेँ। अब म कविता वाचनतिर जान्छु। सबभन्दा पहिले मैले भुपी सेचनको कवितालाई लिएको छु। होची मिन्हालाई चिठी भन्ने कविता म सुनाउँछु। कविताको शीर्षक रहेको छ होची मिन्हालाई चिठी। आशीर्वाद जस्तो सिरानीमा उभिएको, माछा पुष्ट हिमालको छायामा उभिएको, म तिमीलाई सलामी दिन्छु, तिमीलाई एउटा हिमाल मानेर। अहिले तिमीलाई यो चिठी लेख्न बस्दा मेरो कोठाको मौनता परिणत भएको छ कुनै बौद्ध विहारको शान्तिमा, जहाँ बालेको धूपबाट निस्केका धुवा झै बिस्तारै बिस्तारै उठेर मेरो अगाडि उभिरहेछ तिम्रो बुढो र पातलो शरीर, एउटा अस्पष्ट तर पवित्र अनुहार बोकेर। तर मलाई अनायास याद आइरहेछ हाम्रो गाउँको, जहाँ एउटा खोला छ, लेते खोला, तिमी जस्तै शान्त र दुब्लो। तर जब त्यो सानो खोलामा बाढी आउँछ, वरिपरिका ठुल्ठुला चट्टानहरूको पनि पाइला डगमगाउँछ र बाढी थामिएपछि त्यसलाई छेक्न खोजेका घमण्डी पहराहरूले आफूलाई भत्किएको, भासिएको, चोइटिएको पाउँछन् मेरो लेते खोला। म ढुक्क छु तिम्रो बाढीले पनि मिल्काउने छ ती डालरको कात्रो बोकेर तिम्रो देशमाथि आइलागेका बर्बरहरूलाई। भूगोलको परिधिले मलाई बाँधे तापनि राष्ट्रहरूको बीचमा सीमारेखाहरूले मलाई तिमीसँग बेग्लै तापनि। यी सबभन्दा माथि जहाँ चेतना छ, यी सबभन्दा सच्चा जहाँ मुटुको ढुकढुकी छ, त्यहाँ म तिमीसँग छु र युद्धमा परेको छु। तिम्रो प्रत्येक घरको भत्काइमा म बेखबर भएको छु, तिम्रो प्रत्येक फुलको टुटाइमा म टुटेको छु, तिम्रो प्रत्येक गोल गोल मङ्गोल अनुहार भएकी आइमाईको बेजतीमा मैले आफ्नो पति र आफ्नो पत्नी र दिदीबहिनीहरूलाई बाटोमा निर्वस्त्र देखिरहेको छु। तिम्रो प्रत्येक बौद्ध विहारको विध्वंसमा मैले आफ्नो स्वयम्भूको ज्ञानचुममा आँसु उर्लिरहेको देखेको छु। तिम्रो हनोई माथिको बम वर्षाको छिर्का मैले आफ्नो धरहरामाथि वर्षेको अनुभव गरेको छु। म बम वर्षाका रातहरू मैले पनि जागरणका ट्रेन्चहरूमा बिताएको छु। को सक्छ निदाउन खरबारीमा वरिपरि मुढाहरू दन्किरहेको बेलामा। यी सबभन्दा बढ्ता, यी सबभन्दा माथि मैले प्रत्येक तिम्रो मृत सिपाहीबाट बाँच्ने दर्शन सिकेको छु, जीवनको अर्थ बुझेको छु र तिम्रो सानो देशको ठुलो आत्माबाट मैले आफ्नो सानो आत्माभित्र एउटा ठुलो ज्योति सल्केको पाएको छु। हनोई माथिको बम सहरमाथि होइन, मान्छेमाथि बम हो र मैले तथा म जस्तै सारा मानिसहरूले ती बमहरूलाई आफूमाथि पट्केको भन्ठानेका छौँ। मेरो कमरेड, मेरो हिमाल, मेरो लेते खोला, विश्वास गर, मैले तिम्रो जितको विश्वास गरेको छु। मानिस मर्छन् जसरी डढिलोमा रुखहरू ढल्छन्, तर मानवता कहिले मर्दैन, त्यो फेरि फलाउँछ डढिलो पछि उम्रने असंख्य च्याउहरू जस्तै।
आशीर्वाद जस्तो सिरानीमा उभिएको माछापुष्टेको छायामा उभिएर प्रतिज्ञा जस्तो वरिपरि दृढ उभिएका पहाडहरूलाई हातेमालो गरेर म क्रिया हान्ने सामर्थ्यमा छु। जित तिम्रो हुनेछ, जित हाम्रो हुनेछ। अन्तरिक्षमा मरेको कुकुरको शोकमा गिर्जाघरमा रुने ढुङ्गी मानवता धरतीमा गरेको हत्याको पस्तोमा आत्महत्या गर्न बाध्य हुनेछ। धन्यवाद। मैले भुपी शेषन कविता सके। अब म मेरो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक रहेको छ मुक्ति खोज्ने कलमहरू। अत्याचारको बर्कोमाथि रेशमी तन्ना बिछाई पापी जीवन जिउनेहरू सुन, अब निक्लिसके दियालोमा जीवन लेख्ने मसीहरू। अत्याचारको बर्कोमाथि रेशमी तन्ना बिछाई पापी जीवन जिउनेहरू सुन, अब निक्लिसके दियालोमा जीवन लेख्ने मसीहरू। भत्किएका घरमाथि ताण्डव नृत्य देखाई रमाउनेहरू सुन, अब हिँडिसके पैतालामा ठेला बोक्ने कलमहरू। धेरै भयो स्वाभिमानमाथि तीता गोलीहरू घुमिरहेका, वस्त्रले हेला गरेको मासुमाथि कठोर हिउँदका पवनहरू मात्तिरहेका। अब काँडाहरूको बीचै बीच लम्किन्छौँ हामी र पुर्छौँ वर्गीयताको विशालु तलाउ। खुकुरीको धारै धार घोटिएर रगतका तलाउहरूमा मुक्तिका गीत खोप्छौँ हामी र बुन्छौँ एउटा नयाँ घर। अब सुरु भइसके भरिनलाई खाली पानाका रेखाहरूमा आक्रोशका छिट्टाहरू। अब गुन्जिन थालिसके दबिएका मुखहरूमा आजादीका गुमनाम आवाजहरू। अब उफ्रिन थालिसके गन्ध नलीका किनाराहरू, छातीमा राता ताराहरू टाँसी। सहे अब धेरै सहे, अब झुक्दैनन् आफै भित्र आफ्नो पहिचान गुमाइएका कमैया हलिया र रैतीहरू। अब रोकिँदैनन् र रोकिनु पनि हुँदैन अन्याय र अत्याचारमा थन्किएका दलिनेका आवाजहरू। जातलाई शक्तिको वैधानिक मुकुट बनाएर जलाइसके उनीहरूले एक छाक ओखती पाक्ने चुलो। जातलाई शक्तिको वैधानिक मुकुट बनाएर जलाइसके उनीहरूले एक छाक ओखती पाक्ने चुलो। अब उठ्न देऊ नाङ्गा खुकुरीका धारहरू, अब मात्तिन देऊ बन्दुकका ताता गोलीहरू। यी आँखा भएका आँखाहरू र देखिसके यी आँखाहरूले, यी आँखा भएका आँखाहरू र देखिसके यी आँखाहरूले सत्ताको झुत्रो लोभमा माटोको मुटु ताछी ढुङ्गाको खरानीमा रमाउनेहरूलाई। अब विचारलाई मृत मन्दिरमा थन्काउने होइन, अब विचारलाई मृत मन्दिरमा थन्काउने होइन, विचारलाई चेतनाको दूत बनाएर उठाउने हो विद्रोहका रागहरू। आमाका चोली टुक्राएर नामर्दको बिल्लावादी पापको तलाउमा फिला चाट्नेहरू अब हाम्रा क्रान्तिका महान शत्रुहरू हुन्। अब नाङ्गा शरीरहरू एकजुम भएर तीखा काँडाहरूले मोसमस्तीमा छर्किएका खुर्सानीहरूलाई पोल्नुपर्छ। खुल्ला आकाशभरि छाएका मेघका सन्नाटाहरूलाई सर्पका जिब्राहरू सापटी मागी विषले धुनुपर्छ। पूर्वजका गर्खा वीरता पसिना र रगतमाथि मोटाएका गिद्धहरूको सिङ्गो चिहान खन्नुपर्छ। पूर्वजका गर्खा वीरता पसिना र रगतमाथि मोटाएका गिद्धहरूको सिङ्गो चिहान खन्नुपर्छ। जिजुबुवाहरूले हलो जोती कोदालोले हिर्काई फुलाएका सुनका बालाहरूमा हैकम जमाउन आउने बुवासाहरूसित अब अन्तिम युद्ध लड्नै पर्छ। त्यसैले कमरेड अब भिजाउनै पर्छ हाम्रा पौरखका सिर्जनालाई रगतका थोपाहरूले। अब बिउझाउनै पर्छ मस्तिष्कमा लुकेका थाहा दर्शन र फुकाउनै पर्छ मुक्ति खोज्ने कलमहरू। धन्यवाद। मैले आफ्नो कविता सके। अब यो एउटा लास्ट अन्तिम कविता अभय श्रेष्ठजीको सन्देह भन्ने कविता सुनाउन चाहे। कविताको शीर्षक रहेको छ सन्देह। यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कलोजमाथि सन्देह गर। यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कलोजमाथि सन्देह गर। पानीका सुन्दर तालमा देखिने विविध रङको अस्तित्व र बादलका टुक्रा झै तिम्रा हातमा पर्न आएको हिउँको सौन्दर्यतामाथि पनि सन्देह गर। अखबार र टेलिभिजनका सनसनीपूर्ण समाचार, कविका फुलबुट्टे सुकिला कविता, मनको एक कुनालाई धक्का दिने बुद्धिजीवीको विचार र देशवासीको नाममा सम्बोधन गर्ने प्रधानमन्त्रीको सम्बोधनमाथि सन्देह गर। तिम्रा सम्मानित गुरुले मिठो भाषामा सुनाएका कथा, महान इतिहासकारले लेखेको इतिहास र संसारका सर्वमान्य मूल्यहरूमाथि सन्देह गर। पग्लदै गरेका
पग्लदै गरेका हिउँ जस्तो युधिष्ठिरको सत्यनिष्ठा र अछुतो आकाश जस्तो अर्जुनको वीरतामाथि सन्देह गर। पग्लदै गरेको हिउँ जस्तो युधिष्ठिरको सत्यनिष्ठा र अछुतो आकाश जस्तो अर्जुनको वीरतामाथि सन्देह गर। देवव्रतको भीष्म प्रतिज्ञा, दुर्योधनको दुष्टता अनि वेद र पुराणका तिलस्मी कथाहरूमाथि सन्देह गर। सुक्रात, मार्क्स, गान्धी, डार्विन, आइन्स्टाइन हुन् तिम्रा सहयात्री। पवित्र बाइबल, रामायण, महाभारत, धम्बोपदेश, त्रिपिटक र कुरान नै होइनन् अन्तिम सत्य। न ब्रह्मा सत्य हो, न मिथ्या हो जगत। विष्णु, महेश्वर, श्रीराम, क्राइस्ट, कबीर, मोहम्मद र सन्देहको कुरा गर्ने बुद्धिमाथि पनि सन्देह गर। आँगन जस्तो एकत्र संसारमा छैन कोही सन्देहको घेरा बाहिर। सन्देहको ईश्वर रच्ने मेरा यी कवितामाथि पनि सन्देह गर। म अविरल गर्छु सन्देह आफ्नै ब्रह्मामाथि पनि, जसरी माटोले हरेक पटक आफ्नै गर्भमा रोपिएको छ सत्तीसको परीक्षा। धन्यवाद। मैले मेरो कविता सके। आरबी जीलाई मनपर्ने क्रान्तिकारी कविताहरू हामीले सुनेका छौँ भर्खरै। आसमाजीको पालो थियो यो, तर आसमाजी यहाँ अनुपस्थित भएका कारण अबको क्रममा हामी ईश्वरा शिवाजीलाई मनपर्ने क्रान्तिकारी कविताहरू श्रवण गर्नेछौँ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल सुदूरपश्चिम प्रदेश समितिको आयोजनामा भइरहेको कविता क्रान्ति कार्यक्रममा छौँ हामी। यहाँ 6 जना वाचकहरूले, 6 जना कविहरूले आफूलाई मनपर्ने क्रान्तिकारी कविताहरू वाचन गर्ने कार्यक्रम रहेको छ। 2 जनाले वाचन गरिसक्नु भएको छ। अबको क्रममा ईश्वराजीलाई सुन्नेछौँ हामी। उहाँको पछि नयनजीलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्छु। हजुर, धन्यवाद विजयजी। जात व्यवस्था उन्मूलन मोर्चा सुदूरपश्चिम प्रदेश समितिले आयोजना गरेको कविता क्रान्ति विषय कार्यक्रममा आफूलाई मन परेका क्रान्तिकारी कविताहरू वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिलाई हार्दिक धन्यवाद छ। साथै हामीलाई लाइभ फेसबुक लाइभ तथा जुम मार्फत हामीलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शक मित्रहरूलाई हार्दिक आभार सहित अभिवादन व्यक्त गर्न चाहन्छु। कविता आफैमा क्रान्ति हो। कविताले थोरै शब्दमा धेरै कुराहरू भन्न सक्छ। कविताका 2 हरफले, कविताका 2 लाइनले पनि पुरै पुस्तकको भाषा बोल्न सक्छ। त्यसैले कवितामा नै क्रान्ति हुने भएकोले कविता क्रान्ति कविताबाटै सम्भव हुन्छ जस्तो लाग्छ मलाई। र कविता भनेको हाम्रो जीवन हो। यदि ठिक समयमा ठिक कविता लेख्न सकियो, ठिक समयमा ठिक कवितालाई चाहिँ हामीले अगाडि ल्याउन सक्यो भने यसले सत्ता ढाल्न पनि सक्ने हामीले क्षमता देखेका छौँ। यसमा पुग्दै आएका कुराहरू पनि हो र भोलिका दिनमा पनि आउनेछ भन्ने आशा लिन सकिन्छ। त्यसैले कविता मलाई एकदमै मनपर्ने साहित्यको विधामा पर्छ र यो कार्यक्रममा उपस्थित भएर वाचन गर्न पाउनु एउटा खुसीको कुरा पनि मेरो लागि हो। र कविता वाचन गर्ने क्रममा मैले 3 जना कविहरूका कविता छानेको छु। उहाँहरूका कविताहरू मलाई एकदमै मनपर्ने गर्छन्। त्यसमध्ये पनि र उहाँहरू मात्रै होइन, अरू पनि धेरैजना हुनुहुन्छ मलाई कविता मनपर्ने राम्रा कविताहरू लेख्ने धेरैजना हुनुहुन्छ। त्यहाँमध्ये पनि आजको लागि चाहिँ विशेषतः मैले छानेका 3 वटा कविताहरू छन् र ती कविताहरूमध्ये पहिलो कविता कवि कल्पना चिलुवालको अछुत पृथ्वी भन्ने कविता पहिलो कविताका रूपमा मेरो तर्फबाट वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ अछुत पृथ्वी। दलितले कुल्चेको धरती र दलितका लासहरू बगेका अपवित्र नदीहरू बग्ने यो बिटुलो पृथ्वीमा किन आश्रय लिइरहेको छ शुद्धिकरणको छोइछिटो गरिरहनु पर्ने उच्च जातको मान्छे? सजिलोका लागि त खोज्नु नि बरु दलित बस्ती नभएको कुनै पवित्र ग्रह, फेर्नु कुनै अछुतले नछोएको शुद्ध हावामा सास। सजिलोका लागि त खोज्नु नि बरु दलित बस्ती नभएको कुनै पवित्र ग्रह, फेर्नु कुनै अछुतले नचोहेको शुद्ध हावामा सास। सिउनु आफ्नो लागि लुगा आफै, थुन्नु जुत्ता आफैले, जातोका आडमा बनाउनु एउटा आरण, अर्चाक्नु आफ्नो लागि हाँसी आफै। यो पृथ्वी त अछुत भइसकेको छ बाँधिएर दलित शिवको अङ्गालोमा। यहाँ फेर्छन् साथ पृथ्वीका रौँ जस्ता रुखहरूले। दलितको तातो ओठबाट निस्किएको उच्छ्वास पुनः कार्बन डाइअक्साइड हावामा तिनै जुठा रुखहरूमा फल्ने
फल र फूल चोखो मानेर चढाइन्छन् ईश्वरमा। दलितलाई छोएर बहने हावामा लिएर सास, दलितको घर छोएर बहने वर्षाको पानीले सिंचित अन्न खाएर बाँचेको अर्को मान्छे बिर्सिदिन्छ आफ्नो शरीरको रगत। जुन कुनै दलितले काटेको घाँस खाएर दिएको वस्तुभावको दुधबाट बनेको छ, जुन कुनै दलितले काटेको घाँस खाएर दिएको वस्तुभावको दुधबाट बनेको हो। यो बतास कुनै परिश्रमी कामी दाइको पसिनाले भिजेको निधार सुनसुम्याउँदै, कुनै दमिनी दिदीको लर्कँदो चुल्टो खेलाउँदै पस्त निबन्ध सबैका कोठा चोटा र मन्दिरमा। यो बतास कुनै परिश्रमी कामी दाइको पसिनाले भिजेको निधार सुनसुम्याउँदै, कुनै दमिनी दिदीको लर्कँदो चुल्टो खेलाउँदै पस्त निर्बन्ध सबैका कोठा चोटा र मन्दिरमा। कुनै सार्कीले पुल हुँदै नागेको, कुनै कुर्मी भाउजूले नुहाएको उही नदीको पानी धारा हुँदै, कुनै दलितले बनाएको गाग्रोमा भरिएर पुग्छ सबैको भान्सामा। बन्छ त्यसैले भगवानको प्रसाद, सजिन्छ शुभ कार्यको कलशमा पानी। बिटुलो हावापानीले अन्तर्यसम्म भिजेको यो पृथ्वी किन घोप्टिएको छैन आजसम्म? बिटुलो हावापानीले अन्तर्यसम्म भिजेको यो पृथ्वी किन घोप्टिएको छैन आजसम्म? किन घोप्टिरहन्छ मान्छेको मात्र टाउको जातीय छुवाछुतको खाडलमा? दलितले नछैकन सिँदैन कपडा, बन्दैन जुत्ता, लिँदैन फलामले हँसिया कुटो कोदालोको आकार, पुग्दैन चुलोमा बसाल्ने भाँडो। घर मन्दिर पार्टी पौवा चौतारो, गाउँ सहर प्रदेश देशबाट झिकिदिने हो भने दलित सिप र सिर्जनाहरू, गाउँ सहर प्रदेश देशबाट झिकिदिने हो भने दलित सिप र सिर्जनाहरू गैर दलितहरू त बन्ने छन् अर्धनग्न र असभ्य मान्छे। यदि झिकिदिने हो भने दलित सिप र सिर्जनाहरू गैर दलित त बन्ने छन् अर्धनग्न र असभ्य मान्छे। उहाँको यो शक्तिशाली कविता एकदम जति पढ्छु त्यति आफूभित्र क्रान्तिको ज्वाला विस्फोटन भएको अनुभव हुन्छ र उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो कविता सिर्जना गर्नुभएकोमा। त्यस्तै मेरो दोस्रो सेलेक्सनमा परेको छ अर्को कविता कवि हेमन्त गिरी। उहाँ चाहिँ जापानमा बसेर कलम चलाउनुहुन्छ। उहाँ गैर दलितको मित्र भए पनि, गैर दलित मित्र भए पनि, दाइ भए पनि उहाँले एकदमै सशक्त कविताहरू लेख्नुहुन्छ। उहाँका आवाजहरू मेरै आवाजहरू हुन् जस्तो लाग्छ। उहाँले महिलाका विषयमा पनि धेरै कलम चलाउनुहुन्छ। उहाँका लेखहरू पनि मलाई राम्रो लाग्छ र उहाँको यो कविता म आज वाचन गर्न लगिरहेको छु। कविताको शीर्षक छ लय। दुई थान घोडाको लय मिलाउँदै, दुई थान घोडाको लय मिलाउँदै पुग्ने गर्थे विद्यालय। कलिलो ज्यानभित्र कहाँ कहाँ हात पुर्याउँथ्यो गुरु नामको अधर्मीले। कलिलो ज्यानभित्र कहाँ कहाँ हात पुर्याउँथ्यो गुरु नामको अधर्मीले। घोडाहरूको चाल नै बिग्रिन्थ्यो घर फर्किने बेला। केही थान सपनाहरूको लय मिलाउँदै पुग्ने गर्थे कार्यालय। केही थान सपनाहरूको लय मिलाउँदै पुग्ने गर्थे कार्यालय। छाती नाभि र नितम्बमा हर प्रहर प्रहार लगाउँथ्यो हाकिम नामको हरामीले। छाती नाभि र नितम्बमा हर प्रहर आँखा लगाउँथ्यो हाकिम नामको हरामीले। मुटुको चाल नै रोकिन्थ्यो पङ्ख फैलाउने बेला। कहियो मिठा बातले फुस्लाउँथ्यो, कहियो सुनौला आशले पकाउँथ्यो, कहिले काँधमा हात राख्थ्यो र भरोसा दिएको हुँ भन्थ्यो, कहिले कम्मरमा हात पुर्याउँथ्यो र आधार दिलाएको दाबी गर्थ्यो। कैयौं घामहरूसँग सिकायो, कैयौं झरीहरूसँग रुझायो, पट्यान लाग्ने गरी कुरायो प्रेमको प्रतीक्षालयमा र एक दिन कानैमा आएर फुसफुसायो प्रेमी नामको पापीले पनि। मलाई तिम्रो यौनी सित्तै नदेऊ न। चेतनाले न्यायालय पुर्यायो जहाँ सोधियो परेले किन झिम्काइस, ओठहरू किन चलाइस, कम्मर किन लचकाइस, गोडा किन फटाइस, स्तन किन उमारिस, यौनी किन लुकाइस। लय हराउँदै गएपछि जिन्दगीको आज यहाँ आएकी छु जहाँ कसैले कुनै प्रश्न सोध्दैन, जहाँ कसैले कुनियतले हेर्दैन छुँदैन, जहाँ व्यवस्थाको फाइदा उठाउँदैन कसैले, जहाँ विश्वासको जालमा परि काँचै खाँदैन कसैले। यहाँ अलिकति मूल्य पाएको छ शरीरले, यहाँ अलिकति मूल्य पाएको छ शरीरले, अलिकति इज्जत पाएका छन् अङ्गहरूले, यहाँ अलिकति स्थान पाएको छ आत्मसम्मानले।
हो यो त्यही ठाउँ हो यो त्यही ठाउँ हो तपाईको भाषाको वेश्यालय हो यो त्यही ठाउँ हो तपाईको भाषाको वेश्यालय मेरो भाषाको लयहरूको अन्तिम याचनालय र आज युगसँग एउटा ललकार गर्नै पर्छ मैले र आज युगसँग एउटा ललकार गर्नै पर्छ मैले हजार कोठीहरूमा एउटा लय प्रत्यय जोडेर हजार कोठीहरूमा एउटा लय प्रत्यय जोडेर युगौंदेखि हुण्डरी मचाइरहेछ तपाईको सभ्य समाजमा एउटा असभ्य लिङ्ग प्रलय आज युगसँग एउटा ललकार गर्नै पर्छ मैले हजार कोठीहरूमा एउटा लय प्रत्यय जोडेर युगौंदेखि हुण्डरी मचाइरहेछ तपाईको सभ्य समाजमा एउटा असभ्य लिङ्ग प्रलय सक्नुहुन्छ निर्मूल पार्नुस् सक्नुहुन्छ निर्मूल पार्नुस् विद्यालय कार्यालय प्रेमालय न्यायालय र प्रार्थनालयबाट अहंकारी ढोंगी र पाखण्डी यो सनातनी लिङ्ग अधिपत्य सक्नुहुन्छ निर्मल पार्नुस् विद्यालय कार्यालय प्रेमालय न्यायालय र प्रार्थनालयबाट अहंकारी ढोंगी र पाखण्डी यो सनातनी लिङ्ग अधिपत्य सक्नुहुन्न टोल टोलमा खोलिदिनुस् सक्नुहुन्न भने टोल टोलमा खोलिदिनुस् केही लायक वैद्य वेश्यालय यस्तो दिन नआओस् सृष्टि र सभ्यतालाई नै कुनै दिन यस्तो दिन नआओस् सृष्टि र सभ्यतालाई नै कुनै दिन स्थायी बन्ध्याकरण गर्नु नपरोस् सृष्टि र सभ्यतालाई नै कुनै दिन स्थायी बन्ध्याकरण गर्नु नपरोस् ल यो कविता पनि एकदमै सशक्त लाग्छ मलाई महिलाहरूको सच्चा आवाज बोलेको छ यसले पुरुष कवि भएर पनि महिलाको यस्तो किसिमको मनोविज्ञान बुझेर कविता लेख्न सक्नु निकै ठुलो कुरा हो र मेरो रोजाइमा परेको अर्को तेस्रो कविता छ कवि बलराम तिमल सिन्हा दाइको उहाँको कविताहरू पनि निकै सशक्त हुने गर्छन् र तीमध्ये पनि अलिकति हामी अब कम्युनिस्ट सिद्धान्तमा विश्वास गर्ने मान्छेहरू बा पनि केही व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो धार चाहिँ छोड्दै जानुभएको छ क्रान्तिका नाममा अघि बढेर हो उहाँहरूलाई अलिकति व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको कविता मलाई पढौँ लाग्यो आज कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ र कविताको शीर्षक छ कमरेडलाई कमरेडको प्रशिक्षण हत्तेरीका कमरेड अप्ठ्यारो नमान्नु न अलि कस्तो लागिहाल्छ नि नयाँमा यस्तै हो कमरेड हल्का अनिजी त हुन्छ अलि अप्ठ्यारो त तपाईलाई पहिलो पटक बन्दुक बोक्दा भयो होला त्यो भन्दा बढी भयो होला बन्दुक बुझाएको बेला तपाईले खुरु बुझाएकै त हो कमरेड अलि लाज जस्तो भइहाल्छ नि त्यसरी रातो पिरो नहुनु न कमरेड एकतामा अप्ठ्यारो पर्छ क्या कमरेड त्यसरी रातो पिरो नहुनु न कमरेड एकतामा अप्ठ्यारो पर्छ क्या कमरेड यता हेर्नु त कमरेड जस्तै नि कमरेड पहिलो पटक घुस खाँदा पहिलो पटक कमिसन बुझ्दा पहिलो पटक घडेरी जोड्दा या पहिलो पटक शेयर किन्दा मनमा चिसो त बस्यो होला नि कमरेड पहिलो पटक ठमेल छिर्दा पनि मुख हेर्न लाज भयो होला नि कमरेड हामीलाई पनि चिसो पस्या त्यो उहिले अलि त पसिहाल्छ नि त्यस्तो त भइहाल्छ नि कमरेड पचाउन पो सिक्नुपर्छ ल्याममा पचाउने हो कमरेड पहिलो पटक छोड्दा आफैले बनाएको पथ हल्का सिरिङ्ग भयो होला नि कमरेड यो पटक पनि त छुटिसक्यो केही डल्लै परिचय तपाईको गयो इतिहासको विषय भयो यो पटक पनि आफ्नै नाम छोड्दा केही न केही त भयो होला नि अलि हुन दिनुपर्छ क्या कमरेड मन त हो भइहाल्छ नि हल्का त मन त हो भइहाल्छ नि हल्का त मेरो कुरा बुझ्नु भयो नि कमरेड अब सिद्धान्तले भाग पाक्दैन कमरेड न आदेशले भाग पाक्छ हिजो जस्तो घर परिवार छन् इष्टमित्र छन् हल्का जोडजाम त गर्नु पर्यो नि कमरेड अनि त्यो जोडजाम गर्न सिद्धान्त पक्रेर कहाँ होला र कमरेड यी हामीलाई हेर्नु न कम्युनिस्ट पनि भएकै छौँ जनताले पत्याएकै छन् नपत्याए तपाईँ र मेरो आकार हेर्नुहोस् विदेशीले पनि पत्याएकै छन् राष्ट्रवादी पनि एक नम्बरको भइया छ राष्ट्रवादी पनि एक नम्बरको भइया छ यो पनि सबैले पत्याएकै छन् स्कुल अस्पताल सब चलाएकै छौँ आइएनजिओमा रसगस गरेकै छौँ सम्पत्ति पनि जोडेका छौँ राजनीति पनि गरेका छौँ गर्ने त यस्तो हो नि कमरेड अब हामीसँग हिँड्ने भएपछि हामी जस्तै हुनु पर्यो नि कमरेड खाना सिक्नु पर्यो लाउन सिक्नु पर्यो लुकाउन फकाउन सबै सिक्नु पर्यो वास्ल्याङ्गे तरिकाले कहाँ हुन्छ कमरेड
हिजोको तुजुक झिकेर कहाँ हुन्छ। अब त मौकामा ज्ञानी बन्ने हो कमरेड। हस् भन्ने हजुर भन्ने कम्युनिस्टमा पनि हुन्छ नि मानमनी त्यो जम्मै सिक्नु पर्यो नि कमरेड। क्या यहाँ कमरेड पनि कता लेलिन भइराख्या भने। लेलिन त मरिसके नि, मरेको मान्छे फेरि आउँछ त। तपाईँ भौतिकवादी होइन कमरेड। अब त हामी नै आफै मार्क्स, आफै लेलिन, आफै माओ। क्या कमरेड? मेरो कुरा ध्यानपूर्वक सुनेर मुन्टो हल्लाउनु भएकोमा र मुसुक्क हाँस्नु भएकोमा तपाईँलाई धन्यवाद छ कमरेड। र तपाईँहरूलाई पनि धन्यवाद छ मेरो कविता सरस्वती सुन्नुभयो, कविता वाचन सरस्वती सुन्नुभएकोमा। सायद धन्यवाद ईश्वराजी। कविताहरू आफैमा बुलन्द त छँदै थिए, उहाँको वाचन शैलीले चाहिँ ती कविताहरूलाई अझ ओजपूर्ण बनाएको मैले महसुस गरेँ। अबको क्रममा हामी सुन्नेछौँ आस्मा याल राईजीलाई। उहाँ जोडिसक्नु भएको छ। आस्माजी सुन्दै हुनुहुन्छ भने प्रतिक्रिया दिनुहोस् त मेरो आवाजको। सुदूरपश्चिम जात व्यवस्था उन्मूलन मोर्चा सुदूरपश्चिम प्रदेशलाई एकदमै धेरै थ्याङ्क यू भन्छु मलाई यो अवसर दिनुभएकोमा। खासमा म चाहिँ अब कवि चाहिँ म होइन, म चाहिँ पाठक नै हो होइन, र त्यति धेरै पढ्ने व्यक्ति पनि होइन। म चाहिँ खासमा अलिअलि भर्खर पढ्नको लागि सुरुवात गर्दैछु। त्यही भएर अब यहाँ एकदमै धेरै दिग्गज व्यक्तित्वहरूलाई देखिरहेको छु, जसले चाहिँ शब्दसँग चाहिँ धेरै पहिलादेखि नै सङ्गत गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई मैले देखिरहेको छु होइन। अब मैले यहाँ वाचन गरेको कविताहरूमा केही त्रुटिहरू हुनसक्छ होला, पक्कै पनि हुन्छ, र त्यसलाई चाहिँ हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु मैले। र सुरुवातमा म चाहिँ गोपाल प्रसाद रिमालको कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ आमाको सपना। आमा त्यो आउँछ र? हो बा त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको सिप जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा? हो, तिमी जन्मिँदा तिम्रो कलिलो अनुहारमा त्यसैको छाया देख्ने आशा गरेकी थिए। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ। म आमा हो, सारा सृजन शक्तिको मुख भएर म भन्न सक्दछु त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी दौरे दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झै तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडतासँग बगेको थियो बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उसाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुटकुटाइसक्यो आमा। हो त्यो आउँछ। त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। अब म उठे गए र त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। मेरो पहिलो कविताको वाचन चाहिँ यहीँ सकियो होइन। अब म त्यस्तै गरी दोस्रो कविता वाचन गर्न चाहन्छु। यो चाहिँ कवि श्रवण मुकारुङले लेख्नु भएको कविता हो। कविताको शीर्षक छ विश्वनगरजीको बयान। मालिक, म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मालिक, म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिर्मिर तिर्मिर भएर हजुरको सिट 10वटा देखिरहेछु।
खै मेरो पाइताला कहाँनिर छ विसेनकरजी? मालिक, म बोलाए। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोर्खालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने 250 वर्षपछि आज मलाई के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बोलाए। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको। यतिमा यो विषय उफ्रिनु पर्ने ठिक्क विषय? म बोलाए मालिक, बोलाए। मेरो हात बाँचियो। अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिन, नरसिंह फुक्न, सनाई बजाउन अथवा कुनै मङ्गल गान वा मृत्यु गीत गाउन सक्दिन। मेरो खुट्टा बाँचियो। अब म हजुरको राज्यको पहरा गर्न सक्दिन। मेरो दिमागै ठिकमा छैन। अब म ठिक्कले बोल्न सक्दिन। मालिक, म बोलाए। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला पहाडहरू आज कसरी यसरी होचा भए? हिजोका ती सक्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दौदरी किन उल्टो बगेको देख्छु? यो दरौदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? म बोलाए मालिक, म बोलाए। मालिक, हजुरको तरबारले टाउको काट्छ कि फुल? भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे? भ्रममा परे म। यस राज्यलाई प्रजाले बनाए कि राजाले? भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक। म कसरी अहङ्कारी हुन सक्छु? म केवल बोलाए मालिक, बोलाए। हो, मैले मालिकको दिव्य उपदेश पालन गरिन होला। रक्सी खाएर यो देश मैले पनि अर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाए होला। बौलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरे होला मालिक। मान्छे बौलाएपछि आफैसित पनि न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दर्शनतानहरू कहाँ पुगे? मैले खोज्न चाहे होला। मेरा औलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरबारले अर्जेको मुलुक भन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाए मालिक, साँच्चै बोलाए। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर भएर हजुरको शिर 10 वटा देखिरहेछु। खै मेरो पाइताला कहाँनिर छ विसेनकरजी? मालिक, म बोलाए। मालिक, म बोलाए। त्यसै गरी मेरो यो मैले सिलेक्सन गरेकोमा यो दोस्रो कविता पनि वाचन गरिसकेको छु र त्यस्तै गरी अन्तिम कविता म वाचन गर्न चाहन्छु। यो कविता चाहिँ पारिजातले लेख्नु भएको कविता छ। कविताको शीर्षक चाहिँ मानुषी छ। कविता यसरी सुरुवात हुन्छ। तिमी जति गर्न सक्छौ त्यति म पनि गर्न सक्छु। तिमी जति गर्न सक्छौ त्यति म पनि गर्न सक्छु। तिमी जतिकै पाखुरी बजार्न सक्छु, पसिना बगाउन सक्छु। तिम्रा सबै अनुभूतिहरू मेरा पनि अनुभूति, तर इतिहासले आज कहाँ लिएर पछाडो कुन्नी मलाई। तिमी त म भन्दा कोसौं अघि गइसकेछौ। तिमी र म एउटै हैनौ। तिमी र म एउटै हैनौ, एकअर्काका पूरक मात्रै हौ। त्यसैले तिमी मेरा थुप्रै अनुभूतिहरूका भागीदार हुन सक्दैनौ। म तिम्रो मृत देहसँग जिउँदै मर्न सक्छु। म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु। तिमीलाई त यसो कहिल्यै भएन। तिमीले रजस्वलाको कष्टप्रद क्षण भोगेको छैनौ। तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन। तिमीलाई गर्भधारणको अतिशय पट्याएर लाग्दो अवधि थाहा छैन। तिमीलाई प्रसव कालको सीमातीत कष्ट भोग्नु पर्दैन। हो, म तिमी बिना आमा बन्न सक्दिन, तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। त्यो नितान्त मेरो अनुभूति हो। तिमीलाई स्वास्नी मान्छेले बलात्कार गर्यो? तिमीलाई स्वास्नी मान्छेले कलङ्कको टीका लगाइदियो? तिमीलाई स्वास्नी मान्छेले बेच्यो? तिमी निरुत्तर छौ यस प्रश्नको अघि।
आजको सत्तारूढ तिमी शताब्दी शताब्दी अघि झगडालु स्यालु वनमनुष्य तिमीलाई माया र सह अस्तित्वको अङ्गालोमा बाँधी आफ्नो राडको छानो मुनि भित्राएकी थिए। जसरी आज तिमी दाइजोको लावा लस्करसँग घुम्टो भित्र लुकाए पशुलाई जस्तै रुवाउँदै भित्राउने गर्छौ, त्यसैले तिमी यति विमुख नहौ, यति निर्दयी नबन, यति बैगुनी नहौ। तिमी मेरो उत्पीडन बुझ्दैनौ, म तिम्रो उत्पीडनलाई बुझ्छु। आऊ आऊ आज हामी उत्पीडनहरू साटासाट गरौँ। हामी मानसिकताले एकाकार हौ, हामी एकअर्का बिना बाँच्न सक्ने प्राणी होइनौ। म तिम्रो हात दह्रो गरी समाउँछु, तिमी मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ, त्यहाँ जहाँ तिमीलाई मैले सभ्यताको कालमा पुर्याइसकेकी थिए, त्यहाँ जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा पुर्याइसकेकी थिए। मेरो कविता चाहिँ अब 3टै कविता मैले वाचन गरिसकेँ। अब मलाई थाहा छैन मैले वाचन गरेको कस्तो भयो, मैले कवितालाई कतिको न्याय दिन सकेँ, मतलब कविहरूले लेख्नु भएको शब्दहरूलाई कतिको न्याय दिन सकेँ। धन्यवाद आसमाजी। नाथे यो विषयकी स्वास्नी न हो जलाइएकी, नाथे यो विषयकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको, यत्तिकैमा यो विषय उफ्रिनु पर्ने थुइक्क विषय। म बौलाएँ मालिक, म बौलाएँ। कविताको धर्म नै चेतनामा हिर्काउनु हो जस्तो मलाई लाग्छ, होइन भने त्यो फगत शब्दहरूको थुप्रो मात्रै बन्छ। जबसम्म त्यो कविताले चेतनामा हिर्काउँदैन, जबसम्म त्यो कविताले सत्यको उद्घाटन गर्दैन, तबसम्म त्यो कविता एउटा सार्थक कविता बन्छ जस्तो मलाई लाग्दैन। किनभने प्रेमिकाको सौन्दर्यको बयानमा खर्च गरिएका शब्दहरूलाई यदि कविता भनिन्छ भने त्यसमा मेरो विमति छ, ती कविताहरू होइनन्। युवतीको अङ्ग प्रत्यङ्ग, ओठ, आँखा, केस आदि इत्यादि, मलाई लाग्छ त्यसमा अल्झिने छुट कमसेकम हामीहरूलाई छैन। किनभने हामीले कविता मार्फत नै क्रान्ति गर्नु छ। शब्दहरूको विलासिता, बुद्धिको विलासिता, बौद्धिक विलासिता गर्ने छुट तपाईँ हामीलाई छैन। कमसेकम तपाईँ र म त्यहाँ अल्झिनु हुन्न जस्तो मलाई लाग्छ। र कवितालाई क्रान्तिको एउटा हतियारका रूपमा हामीले प्रयोग गर्नुपर्छ र क्रान्तिलाई कविता मार्फत नै सही एउटा निर्णायक बिन्दुमा पुर्याउनुपर्छ र परिवर्तनका लागि लड्नुपर्छ जस्तो मलाई लाग्छ। यो विषयनगरको बयानको यो बीचको हरफ, नाथे मेरी स्वास्नी न हो जलाइएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, यत्तिकैमा यो विषय उफ्रिनु पर्ने, थुइक्क मालिक म बौलाएँ, मालिक म बौलाएँ भन्ने जुन यसले मलाई धेरैसम्म लखेटेको हरफ हो यो। र बौलाउनु पर्ने सबै विषयहरू चाहिँ बौलाउनु पर्ने बेला भइसकेको छ। यो समयमा बिरलै त्यस्तो विषय होला जो सध्य होला। विषयहरू बौलाएको समय हो यो, बौलाउनु पनि पर्छ र यो बौलाहटलाई एउटा गन्तव्यमा पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। धन्यवाद आसमाजी बुलन्द कविताहरू पढ्नु भएकोमा। अब म नयनजीलाई आफ्नो प्रस्तुति पेश गर्नु हुन अनुरोध गर्दछु। यहाँ क्षितिजजीले चाहिँ नि म युट्युबमा यो भिडियो अपलोड गर्नेछु भन्नुभएको छ। यस विषयमा हामी यो कार्यक्रम सकेपछि सल्लाह गरौँला नि कमरेड है। सबभन्दा पहिले चाहिँ म विजयजी लगायत यो जात व्यवस्था उन्मूलन मोर्चा सुदूरपश्चिम प्रदेशलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो समयमा एउटा रचनात्मक तरिकाले कविता क्रान्ति मार्फत र क्रान्तिकारी कविताहरू मार्फत आफ्नो विचारहरू, हाम्रो मानसपटलमा उठेको क्रान्तिकारी चेतनालाई अब नयाँ औरज कविहरूको मार्फत र आफूसँग पनि भएका कविताहरू छन् भने त्यस मार्फत चाहिँ हाम्रो कुराहरू भन्ने, सुनाउने भन्ने कुरा थियो। सुरुमा मैले अलिकति यो विषयमा चाहिँ
विजयजीलाई पनि मैले केही कुरा भनेको थिएँ। म पनि कविता अहिलेसम्म त्यस्तो कविता सिर्जना गरेको र कविता लेख्ने मान्छे म होइन। म पनि कविता वाचन गर्ने, सुन्न मन पराउने, कविता पढ्ने मान्छे चाहिँ हो। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा पनि मैले 3टा कविता, अग्रजहरूको 3टा कविता, मलाई मनपर्ने 3टा कविता मैले लिएर यहाँ उपस्थित भएको छु। सबभन्दा पहिले चाहिँ म लालबहादुर घरभित्रै छ भन्ने शीर्षक विनोद विक्रम केसीको कविता म सुनाउन चाहन्छु। शीर्षक छ लालबहादुर घरभित्रै छ। ढुक्क हुनुहोस् सरहरू, लालबहादुर कदापि घर बाहिर निस्किने छैन। कुनै खतरानाक साम्राज्यको 1900 सम्राट जस्तो कोभिड-19 सँग तपाईहरू जस्तै लालबहादुर पनि थर्क मान्छ। यहाँहरू जो मानव जातिकै रक्षाको अभिभारा उठाइरहनु भएको छ, लालबहादुर यस्तो ठुलो कुरा गर्न जान्दैन। निमुखा देशमाथि बम खसाल्नु अघि सुपर पावरले गर्जन गरे झै टेलिभिजनको बारदलीमा उभिएर सरहरू उसलाई चेतावनी दिइरहनु भएको छ। घरभित्रै बस घरभित्रै। यो सहरको एउटा सानो कोठामा युगौँदेखि आइसोलेसनमा छौ। पति पत्नी, 2 छोरी र 1 छोरा काल कोठरीमा घुमिरहेको छ मतापमा एउटा पृथ्वी। दूरीका निम्ति यति धेरै चिन्ता गर्नु पर्दैन। सदियौँदेखि हुने र नहुने बीच विकराल छँदैछ दूरी। लालबहादुरसँग कसले हात मिलाउँछ, कसले अङ्कमाल गर्छ उसलाई। ग्यास सिलिन्डर होस् या चामलको बोरा, कहिले जानेन उसले अतिरिक्त राख्न। दुःखको स्टक भने कयौं जुनीलाई पुग्नेछ। दुःख बालेर वेदनाको भात पकाएर खानेछ लालबहादुर। निर्धक्क हुनु सरहरू, लालबहादुर मरि गए घर बाहिर निक्लिने छैन। तर ऊ हात धुने सरकारी उर्दी मान्न असमर्थ छ। स्वयं काकाकुल सहरले उसलाई यति पानी कसरी देओस् कि। त्यो घमण्डीले एक दिन मलाई भनेको थियो, कविजी मेरा हात मान्छेका रगतले रङ्गिएका छैनन्, मिची धोइरहनु पर्दैन। कालो बजारले मार्क्सहरू गाई पारेको दिन उसले घोषणा गरेको थियो, कविजी म स्वास्नीको रजसलामा प्रयोग गर्ने डालोलाई मार्क्स बनाउँछु। मेरो ग्यारेन्टी भयो सरहरू, लालबहादुर घर बाहिर निक्लिने छैन। तर बेला बेला जुलुसमा हिँडिरहने नशा छ उसको। अरूका निम्ति मरेर इतिहासमा नाम लेखाउने पाराको सनक चढ्छ उसमा कहिलेकाहीँ। एकपटक जुलुसमा उफ्रिएपछि ऊ केही वर्ष शान्त भई बस। मलाई बस डर यति छ उसलाई जुलुसको तलतल लाग्यो भने यो महामारीमा पनि त्यो सडकमा निस्किनेछ। टक्क नसी सरहरू, यहाँहरूले उसको कोठामा पुग्नु भएन भने लालबहादुर जहाँ पनि पुग्न सक्छ। यो विनोद विक्रम केसीको कविता। यो अहिले लकडाउनको स्थिति र कोभिडको जुन अहिलेको वस्तुस्थिति छ, कोभिडले सिर्जना गरेको वस्तुस्थिति, यो बेला मलाई यो कविता अलिकति वाचन गर्नु अझ बढी सान्दर्भिक लागेर मैले यो कवितालाई पहिलोचोटि मैले वाचन गरेँ। अब दोस्रो कविता म वाचन गर्न गइरहेको छु कि यो चाहिँ भूपाल राईको कविता रहेको छ। कविताको शीर्षक छ मेरी यारी मलाई एकदमै हतार छ। जुलुस जस्तो जिन्दगी हाँकेर हेर, म तिम्रो 84 लाख जुनीमा उपस्थित छु। तर माफ गर मलाई, म तिम्रो प्रेमको आरामदायी काउचमा बसेर कुनै उत्तर जन्मको भविष्यवाणी पर्खिरहन सक्दिनँ। मलाई अफसोस छ किनभने मलाई एकदम हतार छ। सयौं जुनीको तिम्रो भक्ति लहरी कुनै धुरन्धर वास्तावको स्वरमा गुन्जिए जस्तै मेरो पनि जन्म जन्मान्तर हुने भए म छुट्याउने थिएँ एउटा जुनी गीतलाई। अर्को जुनी छुट्याउँथे दुःखको सौन्दर्यलाई, छुट्याउँथे तेस्रो जुनी मुक्तिको उज्यालोलाई र अन्तिम जुनी तिम्रो प्रेमलाई। तर अफसोस छ मलाई एकदम हतार छ।
सक्छौ? बन्द गर त्यो 84 योनिको लीला। च्यात दिमागबाट आधा लेखेर पट्याइएको कागज र माया गर मेरो प्रेमको विज्ञानलाई कि सबथोक मायाको न्युटन सिद्धान्त र प्राणशास्त्रको आइन्स्टाइन सूत्र मैले यही जुनीमा परीक्षण गरिसक्नु छ। बाँचुन्जेल भूतका रसायन र भविष्यका अणु परमाणुहरू मैले यही जिन्दगीले भोग्नु छ। धेरै गाँसहरू वयसको हतारमा या कुनै अनासक्त हातमा छाडेर हिँडेको छु। म त्यो दिनको पनि भोगौँ। धेरै सासहरू अर्काको इच्छामा अर्काकै छातीमा जो फेरेको छु म त्यसको पनि भोगौँ। सिङ्गै खोला धाएर मेट्न नचाहेको तिर्खा, सिङ्गै ब्रह्माण्ड पाएर चढ्न नसकेको चोमोलुङमा यात्राको यस टाकुराबाट हेरी पठाउँछु। म त कता हो कहाँ झर्दै झर्दै आइपुगेछु। अफसोस छ मलाई, साँच्चीकै हतार छ। हतारमै टिपेर हिँड्नु छ मैले जुलुसबाट एउटा जिन्दगी। बदल्नु छ एकपछि अर्को स्टेसन, छुट्नु छ रेल र हतारमै फेरि हाँक्नु छ मैले अर्को जुलुस। पिउनु नजानेर चोख्खै बगी गएको खोला, चढ्न नसकेर झन् अलगिएको चोमोलुङमा र छाडेर हिँडेका युगिन भोकहरू जसलाई गालेर 2 थोपा पदार्थमा जम्मै क्षतिको हिसाब स्वरूप मैले यही जुनीमा रोइदिनु छ। यही जुनीमा लेखिसक्नु पर्नेछ मैले दुःखको सौन्दर्य शास्त्र। ढलेका छन् आफ्नै आँसुका धारारा मुनि अनाम गाथाका शिरहरू। तिनलाई कसै गरी उठाउनु छ, लड्नु छ सघन लडाई अन्ध्यारो पृथ्वीसँग र हल्लाउँदै मुक्तिको उज्यालो ग्रहमा तिम्रो प्रेमको गुलाबी रुमाल यही जुनीमा गाउनु छ मैले सयौं जुनीको गीत। विश्वास छैन मलाई कुनै अर्को अतिरिक्त जन्मको। हेर, एक दिन मेरो एक डल्ला घाम मेरो थाप्लोको क्षितिजबाट अब उत्तरार्ध ढलिसकेको छ। बिस्तारै साँझ पर्नै लागेको छ र एकछिनपछि तिमीलाई छाडेर मैले फेरि घर फर्किनु पर्नेछ। मेरी यारी तिमीलाई, त्यसैले मलाई हतार छ, मलाई एकदम हतार छ। कवि भूपाल राईको यो कवितापछि मैले अब अन्तिममा आहुति दाईको म कविता वाचन गर्नेछु। यो कविताको शीर्षक रहेको छ फाइनल म्याच। हातमा ज्यावल र कहिले हतियार सम्झेर सुरक्षित निर्भय मस्त निदाए युगौं युग। तटपेर बिउजँदा म माथि शोषण गरिरहेका थिए हातमा किताब बोकेका मानिसहरू। हतार मैले पनि उठाएँ कलम, लेख्न थाले, बोक्न सिके अङ्गालोभरि किताबहरू। हातमा कलम या कहिले किताब ठानेर सुरक्षित निश्चिन्त फेरि निदाएँ वर्षौं वर्ष। झस्केर उड्दा म माथि शासन गरिरहेका थिए हातमा हतियार बोकेका मानिसहरू। कहिले हुन्छ मेरो मुक्ति? कहिले हुन्छु म स्वतन्त्र? ज्यावल र हतियार बोक्छु म शोषित नै भइरहेको हुन्छ। फेरि कलम र किताब बोक्छु म शासित नै भइरहेको हुन्छु। अबदेखि श्वास अक्षरको लिन्छु, प्रोसेसमा फाल्न सिक्नेछु बारुद। कलमले संवाद गर्छु, प्रतिवादमा तयार राख्नेछु हतियार। किताब र हतियार बोकेर एकसाथ म कहिले निश्चिन्त रहने छैन। मस्त निदाउने छैन एकपल। कलम भिर्दा भुल्ने छैन हतियार बोक्दा बिर्सने छैन कलम। सम्भवतः अब भने रोचक हुनेछ यो ऐतिहासिक सङ्ग्रामको फाइनल म्याच। सम्भवतः अब भने रोचक हुनेछ यो ऐतिहासिक महासङ्ग्रामको फाइनल म्याच। धन्यवाद। मैले कविताहरू यही सिध्याएँ है। थ्याङ्क यू नयनजी। उहाँले 3टा कविता वाचन गर्नुभएको छ। अब हामीसँग अन्तिम वाचक साथी हुनुहुन्छ सन्दीप थापा छेत्री। उहाँको कविता हामी सुन्नेछौँ, उहाँको चयनमा परेका कविता हामी सुन्नेछौँ। त्यो भन्दा अगाडि म एउटा कविता वाचन गर्न चाहन्छु जुन कविता मेरो लाइफको टर्निङ पोइन्ट बन्यो। जुन कविताले मलाई
अब यसरी हुँदैन, अब चाहिँ प्रत्यक्ष राजनीतिमै जोडिएर क्रान्तिमै जोडिएर बाँकी जीवन बिताउनुपर्छ भन्ने एउटा निर्णयमा पुर्यायो। त्यो कविता म वाचन गर्न गइरहेको छु। त्यो कविता विनोद विक्रम केसीको डेन्जर जोन भन्ने कविता हो। यसरी सुरु हुन्छ। यसमा क्यान्डी क्रस भन्ने एउटा शब्द प्रयोग भएको छ। मलाई लाग्छ यो कविता त्यो बेला लेखिएको थियो जति बेला क्यान्डी क्रस चाहिँ आफ्नो लोकप्रियताको उत्कर्षमा थियो र यहाँ डोनाल्ड ट्रम्प भन्ने नाम पनि युज भएको छ। डोनाल्ड ट्रम्प चाहिँ नि तत्कालीन राष्ट्रपति थिए अमेरिकाका जस्तो लाग्छ मलाई। त्यति बेला यो कविता लेखिएको हुनुपर्छ। म कविता पढ्न गइरहेको छु। विनोद विक्रम केसीको कविता डेन्जर जोन। डेन्जर जोनमा हुनुहुन्छ तपाईँ। साथीहरू आवाज आउन सकेन भन्नु भएको छ। एकजना साथीले आवाज आइरहेको छैन र? नयनजी सुन्दै हुनुहुन्छ? ओके, आएको छ। विनोद विक्रम केसीको डेन्जर जोन भन्ने कविता। डेन्जर जोनमा हुनुहुन्छ तपाईँ र खेलिरहनु भएको छ क्यान्डी क्रस। यो असाध्यै खतरनाक कुरा हो। डेन्जर जोनमा हुनुहुन्छ तपाईँ र खेलिरहनु भएको छ क्यान्डी क्रस। यो असाध्यै खतरनाक कुरा हो। चौतर्फी घेराबन्दीमा हुनुहुन्छ समुद्र पारीको डोनाल्ड ट्रम्प र टोलको गुण्डा, राष्ट्रवादको प्रेत र मुकुटको पिसाच, माफिया जस्तो सरकार र सरकार जस्तो माफिया, कर्पोरेट कल्चर र आदिम लुटशास्त्र, चड्का आइटम डान्स र हल्का फुल्का कमेडी, विषाक्त तरकारी र जुएन देशी विचार, सबैले घेरेका छन् तपाईलाई। एउटै जुनीमा तपाईलाई सयौंचोटि मार्न उद्यत छन् तिनका अस्त्रहरू। यस्तो भयानक डेन्जर जोनमा हुनुहुन्छ तपाईँ र पनि खेलिरहनु भएको छ क्यान्डी क्रस। यो असाध्यै खतरनाक कुरा हो। जीवनमा के गर्नुभयो तपाईले? यो हरफ चाहिँ एकदमै चमत्कारिक छ। ध्यान दिएर सुन्नु होला। धेरै साथीहरूले सुनि पनि सक्नु भएको छ होला। पहिला मैले उहाँहरूलाई पनि पुनः अनुरोध गरेँ ध्यान दिएर सुनिदिनु हुन। र क्यान्डी क्रसको ठाउँमा अहिले चाहिँ हामीले पबजी भन्ने शब्द राख्नुपर्छ जस्तो लाग्छ, किनभने क्यान्डी क्रसलाई पबजीले विस्थापित गरिसकेको छ। सबैले घेरेका छन् तपाईलाई। एउटै जुनीमा तपाईलाई सयौंचोटि मार्न उद्यत छन् तिनका अस्त्रहरू। यस्तो भयानक डेन्जर जोनमा हुनुहुन्छ तपाईँ र पनि खेलिरहनु भएको छ क्यान्डी क्रस। यो असाध्यै खतरनाक कुरा हो। जीवनमा के गर्नुभयो तपाईले? जीवनमा के गर्नुभयो तपाईले? अध्ययन गर्नुभयो, प्रेम गर्नुभयो, घुमफिर गर्नुभयो, मोज मस्ती गर्नुभयो, सब कुरा गर्नुभयो, तर आफ्नो हिस्साको राजनीति गर्नु भएन। यो असाध्यै खतरनाक कुरा हो। जीवनमा के गर्नुभयो तपाईले? अध्ययन गर्नुभयो, प्रेम गर्नुभयो, घुमफिर गर्नुभयो, मोज मस्ती गर्नुभयो, सबै कुरा गर्नुभयो, तर आफ्नो हिस्साको राजनीति गर्नु भएन। यो असाध्यै खतरनाक कुरा हो। तपाईको हातबाट खसेको स्वस्तिक चिन्ह र तपाईको पेरुङ्गो जस्तो पेट बोकेर तपाईको हिस्साको राजनीति गर्न संसद छिरेको मान्छे भर्खरै यामानको भुँडी ढल्काउँदै ब्रिफकेस बोकेर बाहिरिएको छ। त्यसको बाटो छेक्न छोडेर तपाई क्यान्डी क्रस खेलिरहनु भएको छ। यो असाध्यै खतरनाक कुरा हो। आफ्नो भागको सोच्ने जिम्मा जुन विद्वानलाई सुम्पिदिनु भएको थियो, ऊ अहिले तपाईको मगजमा प्रदूषण भर्न व्यस्त छ। यता टाउको डम्पिङ साइट भइसक्यो, उता मग्न हुनुहुन्छ तपाई क्यान्डी क्रसमा। यो असाध्यै खतरनाक कुरा हो। आफ्ना तर्फबाट गर्नुपर्ने सवालहरू पनि बुझाइदिनु भयो अरूलाई नै। अखबार, टिभी र रेडियो कसैले उठाउनेवाला छैन तपाईको जीवन मरणको प्रश्न। त्यो लट्किरहनेछ शून्यमा र तपाई झुन्डिरहनु भएको छ क्यान्डी क्रसमा। यो असाध्यै खतरनाक कुरा हो। हुनुहुन्छ तपाई यस्तो घातक डेन्जर जोनमा, तर कुनै सुरक्षित इलाकामा भए जसरी
खेलिरहनु भएको छ क्यान्डी क्रस, यो असाध्यै खतरनाक कुरा हो। धन्यवाद। यो असाध्यै खतरनाक कविता पनि हो वास्तवमै द्रोणजी। विनोद विक्रम केसीले लेख्नु भएको डेन्जर जोन शीर्षकको कविता मैले भर्खरै वाचन गरेँ, जुन कविताले मेरो जीवनको लय नै बदलिदियो। जुन कविता पढिसकेपछि मैले आफूलाई क्रान्तिसँग जोडेँ। त्यसकारणले मैले हमेशा यो कवितालाई मेरो लाइफको, मेरो जीवनको टर्निङ पोइन्ट मान्ने गरेको छु। यही यो कविताको शक्ति जस्तो मलाई लाग्छ। जीवनको लयलाई नै बदलिदिन सक्छ यसले, कविताको शक्तिले, कविताले। त्यसकारणले कविताको शक्तिलाई अघि ईश्वरजीले भने जस्तै हामीले ठिक समयमा ठिक ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। म ढिलो नगरिकन अबको क्रममा साथी सन्दीप थापा छेत्रीजीलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। सन्दीपजी सुन्दै हुनुहुन्छ? सबैलाई अभिवादन। जाति व्यवस्था उन्मूलन मोर्चा सुदूरपश्चिम अप्रदेश समितिले आयोजना गरेको यो कविता क्रान्ति अथवा भनिएको छ होइन, कविता वाचन गर्ने यो कार्यक्रममा म पनि विशेष गरी म त धेरै भएको छैन होइन। साहित्य क्षेत्रमा हामी प्राय भोकाएका मान्छेहरूले अगाएका कविताहरू सुन्दै पढ्दै हुर्किँदै आयौँ होइन, तर कहिल्यै आफ्नो विषयमा लेखिएका कविताहरू पढिएन। हामीले हिमालको बारेमा पढ्यौँ, सगरमाथाको बारेमा पढ्यौँ, लुम्बिनीका गौतम बुद्धको बारेमा कविताहरू पढिए, तर कहिल्यै पनि समाजमा होइन एउटा हलो जोत्दै गरेको हलीको दुःखको कविता पढाइएन, किसानहरूले गरेका सङ्घर्षका कविताहरू पढाइएन होइन, अब उखु किसानहरूका पीडाहरू अथवा यस्ता कविताहरू पढाइएन। किन पढाइएन भन्दा हाम्रो समाजमा एउटा वर्ग छ, एउटा शासक वर्ग जसले चाहिँ सकेसम्म भुत्ते चेतनाका नागरिकहरू उत्पादन गर्न चाहन्छ, ताकि त्यो नागरिकले भविष्यमा उमाथि प्रश्न गर्न नसकोस् होइन। यसरी चाहिँ हाम्रो चेतनालाई भुत्ते बनाउने काम गरिँदै आइएको छ। अनि यही सन्दर्भमा मलाई एउटा कविता आवतीले लेखेको कविताले मन छोयो होइन। एउटा त्यो चाहिँ विजयजीले भने जस्तै गरेर टर्निङ पोइन्ट बन्यो भन्दा पनि हुन्छ। त्यो कस्ता कविता सुन्ने अथवा कस्ता खालका साहित्य पढ्ने भन्ने विषयमा, किनकि समाजमा वर्गीय चेतनाका मान्छेहरू भइसकेपछि हरेक चिजहरू वर्गीय हुन्छ होइन। एउटै चिज पुँजीपतिको पनि हुने, सर्वहाराको पनि हुने, एउटै साहित्य चाहिँ त्यो चाहिँ हुँदैन होइन। र मलाई चाहिँ त्यो आवतीको कविताले चाहिँ त्यो वर्गीय स्तरको चेतना प्रदान गरे पश्चात चाहिँ म प्रगतिशील कविताहरूको निम्ति रुचिकर भएको थिएँ। र मैले चाहिँ कविताहरू पढ्न लागेको पनि धेरै भएको छैन, लगभग 1 वर्ष जति भयो। र कलम चाहिँ मैले अहिलेसम्म त्यति धेरै चलाएको छैन। यहाँ चाहिँ म वाचन मात्रै गर्नेछु होइन। पहिलो कविता राजु स्याङतान, अत्यन्तै शक्तिशाली कविताहरू लेखहरू लेख्नुहुन्छ माझीहरूको समस्याको विषयमा। आज पनि उहाँको लेख नयाँ पत्रिकामा जन्मयामा आएको थियो होइन। म उहाँको कविता मधेसबाट सुरु गर्न चाहन्छु होइन। प्रत्येक वर्ष मेरो बस्तीमा तुफान बोकेर आउँछ बाढी, बगाएर लान्छ हाम्रा झुपडी र नागरिकता, तर कहिल्यै बगाउँदैन जमिनदारको खेत। प्रत्येक हिउँदमा बन्दुक बोकेर आउँछ शीतलहर, उडाएर लान्छ घुर ताप्दै गरेका वृद्ध बाबुजी, तर कहिल्यै लाँदैन हाम्रो दुःख। एकाध वर्ष बिराएर चुनाव चिन्ह बोकेर आउँछ सरकार, बदलिन्छ बुढी औँलाको चक्रको रङ, तर कहिल्यै बदलिँदैन जिन्दगी। सुनेका छौँ कतै लेखिँदैछ रे देशको भविष्य, तर देशभित्र छैनौँ रे हामी। छाडिएका छौँ आज पनि त्यही किनारामा जहाँ युगौँदेखि फरुवा बोकेर गरिरहेछौँ सिमानाको रखवाल। आधा रातमा जङ्गे पिलर सार्न आउनेहरूसँग लड्दा कतिवटा करङ भाँचिए हाम्रा, कति दाजुभाइले गुमाए आफ्नो ज्यान, त्यसको हिसाब छैन तिमीसँग। कति बेटीहरूका इज्जत लुटिए, कति माईहरूका स्तन काटिए, त्यसको पनि अभिलेख छैन तिमीसँग। तिम्रो नजरमा
मात्र दोस्रो दर्जाका नागरिक भयौँ हामी र डाँडा पारी लुकेर प्रत्येक वर्ष पठाइरह्यौ बाढी शीतलहर र विभेद। सरकार सेना पठाऊ, बम बारुद र गोला पठाऊ र पड्काऊ 4 वर्षीय बालकको छातीमा, किनकि उसले भोलि सपना देख्ने त्रास छ। अनि जारी गर तिम्रो एक बन्डल संविधान, तर याद गर पहरेदार बिना हराउन सक्छ सिमानाबाट जङ्गे पिलर। मलाई मन परेका कवि अर्का हुनुहुन्छ विनोद विक्रम केसी। यहाँ उहाँहरूका कविताहरू पनि वाचन भइरहे होइन। प्रगतिशील चेत भएका कवि विनोद विक्रम केसीको अप्ठ्यारो मान्छे म अर्को कविता पढ्न गइरहेको छु। सजिलै त मलाई केही पनि चाहिँदैन, सजिलै त मलाई केही पनि गर्नु छैन, सजिलो त नानीहरूको हातको पापा खोज्न सजिलो हुन्छ, लडेको मान्छेको अण्डकोशमा लात्ती बजार्न सजिलो हुन्छ, वृद्ध बाउ आमालाई वृद्धाश्रमको गेट बाहिर फालेर भाग्न सजिलो हुन्छ, सजिलो त पुँजीवादको पुत्र रत्न बनेर मजदुरको माड लुट्न सजिलो हुन्छ, कुनै सत्तासीनको ढोकामा आत्माको बलि दिन सजिलो हुन्छ, अत्याचारबाट नजर हटाएर अन्यत्र आँखा टाँग्न सजिलो हुन्छ, जिब्रो चपाएर बोल्न या मौन बस्न सजिलो हुन्छ, सजिलो त विजेताहरूको इतिहास रटेर पराजितका काटिएका नाक कानमाथि पर्दा हाल्न सजिलो हुन्छ, सजिलो त विष पिउन सजिलो हुन्छ, सजिलै त कायर भइन्छ कायर, सजिलोले त प्राप्त गराउँछ केवल गुलामी। म सजिलै जन्मिएको पनि होइन, एउटा समरै लडेर मेरी आमाले मलाई यो धरतीमा ल्याएकी हुन्, सजिलै हुर्किएको होइन म हुडार जस्तो गरिबीको निर्दयी अट्टहास बीच हुर्किएको हुँ। म कम्युनिस्ट बनेको दिन उनीहरूले मेरा लाला बालालाई तोप दागेका थिए, म सत्यको उज्यालो खोज्न निस्किएको साँझ उनीहरूले देशमा ब्ल्याक आउट गरेका थिए, मेरा सपनाहरू फुल्न लागेको याममा उनीहरूकै आदेशमा गडगडाएको थियो आकाश र भएको थियो भारी अम्ल वर्षा। कुन दुःखले जोगाएँ होला सपनाहरूलाई मैले, म अप्ठ्यारोहरूबाट बनेको अप्ठ्यारो मान्छे हुँ। मैले सजिलो खोजे भने, मैले सजिलो रोजे भने मृत्यु हुन्छ एउटा बागीको, बिच्किन्छ एउटा तुफानी यात्रा, दुनियाँ क्रूप बनाउने नियतहरू विरुद्ध चलाउन बाँकी बच्ने छैन एउटै अस्त्र, समाप्त हुनेछ खराब र असलको भेद, सजिलै मलाई केही चाहिँदैन, एक दानो अनाज र एक घुटको पानी चाहिँदैन, जुन चाहिँदैन फुल चाहिँदैन, सजिलै त मलाई कसैको प्रेम पनि चाहिँदैन, सजिलै त मलाई कसैको प्रेम पनि चाहिँदैन। यसपछि मेरो अन्तिम कविता कवि आहुति जो विचारक समाजवादी चिन्तक पनि हुनुहुन्छ, उहाँले लेख्नुभएको ताराबाजी लैलै शीर्षकको कविता होइन, एकदम आलोचनात्मक चेत निर्माण गर्न सिकाउने कविता हो र म यो वाचन गर्न गइरहेको छु। ताराबाजी लैलै। ताराबाजी लैलै मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् सोली, बुबु माम सुपुक्क, ताराबाजी लैलै। नसुनाऊ नानी लय हालेर यो गीत, तिमी गरिब छौ छाप्रोमा जन्मेका छौ, ठुला महलमा बस्नेका मामा माइजूहरू घोडा चढेर आउँछन्, डोली चढेर आउँछन्, कसले सिकायो तिमीलाई यो झुटो गीत, कसले गाउन लगायो धनीहरूको गीत, तिमी त गरिबको छातीको हिरा, हुने खानेले भन्छन् नालीको किरा, मेरो राजा तिमीलाई सुहाउँदैन यो गीत, मेरो प्यारो राजा, तिमी त फोहोरमा लुटपुटिएका छौ, भोकाएका छौ, नगाऊ यो अघाएकाहरूको गीत, धौले घरलाई सुहाउने गीत, तिम्रो मामा गधा झैँ जोतिन्छ भारी बोकेर, नभेटेर कतै जिन्दगीको सियाल, घोडा झैँ सुखको खोजीमा दौडिरहन्छ, कहाँ पाउनु उसले घोडा चढेर डुल्न, झन् तिमीले
मामा आए घोडा भनेर भन्दा तिम्रो मामाको मन कसरी दुख्ला? तिम्रो मामाको अपमान गर्छ यो गीत, नगाऊ नानी यो झुटो गीत, अगाएकाहरूको गीत, धनीहरूको गीत। कहाँ तिम्री माइजू डोलीमा आउनु, माइजू सुत्केरी हुँदा ओखती नपाउँदा, एक गाँस तातो भात पनि खान नपाउँदा, सुत्केरीको 5 दिनमै दाउराको भारी बोक्नु पर्दा, बेला बेलामा शरीरबाट रगत बग्छ, पानीको गाग्रो उचाल्दा खुट्टा धर्मराउँछ, रातो पिरो छैन अनुहार पनि, रगत नभए झैँ पहेँलो छ। पापा सोलीमा ल्याउन कहाँ सक्नु, कहाँ पाउनु डोलीमा चढेर डुल्न, झन् तिमीले माइजू आइन् डोली भनेर भन्दा गीतले माइजूको कलेजोमा घोच्ला, माइजूको मन कति रोला। तिम्री माइजूको अपमान गर्छ यो गीत, नगाऊ मेरी ज्ञानी नानी यो झुटो गीत, अगाएकाहरूको गीत, धौले घरलाई सुहाउने गीत। तिमी छाप्रोमा जन्मिएका छौ, हुर्किने छौ धुलोमा, म तिमीलाई बल गरेर दसैँमा मासु खुवाउन खोजौँला, बिरामी पर्दा औषधि खुवाउन सके म आफूलाई धन्य ठान्ने छु, म सकेको गरौँला तिमीलाई ए मेरो नानी। तर आमाको काखमा बसेर ताली ठोकेर बुबुमाम सुपुक्क भनेर मेरो यो गरिबीले चाउरिएको मुटुमा नखोच, तिमीले ताली बजाउँदा यो छाप्रोको खिल्ली उडाए झैँ लाग्छ, यो झुटो गीत, धौले घरको गीत, अगाएकाहरूको गीत, किन गाउनु हामी भोकाएकाहरूले, किन गाउनु हामी गरिबहरूले, किन गाउनु हामी गरिबहरूले। धन्यवाद। म विशेष गरी कविता पढ्न रुचाउने मान्छे आहुति, विनोद विक्रम केसी, राजु स्याङदाम लगायतका धेरै कविहरू हुनुहुन्छ, सबैको कविता अहिले वाचन गरेर पनि सकिँदैन होइन, मैले रोजेका कविताहरू यिनै रहे। धन्यवाद। धन्यवाद साथी। किन गाउनु हामीले अघाएकाहरूको गीत। मैले सुरुमै भनेको थिएँ वर्गीय समाजमा कविता पनि वर्गीय हुन्छ। एउटा उत्पीडकहरूले लेख्ने कविता हुन्छ, एउटा उत्पीडितहरूले लेख्ने कविता हुन्छ। उत्पीडकले कविता मार्फत, गीत मार्फत, साहित्य मार्फत आफ्नो भाष्य स्थापित गर्न खोज्छ र उत्पीडितहरूले चाहिँ आफ्नो कलम, आफ्नो कविता, आफ्ना गीतहरू मार्फत उसले बनाएको भाष्यलाई भत्काउँदै जाने हो। त्यो नै विद्रोह हो, त्यो नै क्रान्ति हो जस्तो लाग्छ मलाई। मैले सजिलो खोजे भने, मैले सजिलो रोजे भने यहाँ अन्त्य हुनेछ एउटा बागीको। मलाई लाग्छ सन्दीपजी यस्तै हो होइन कविता? साथीहरू, हामीले न सजिलो खोज्नु छ न सजिलो रोज्नु छ, किनभने क्रान्तिको दौरान फुलहरू बर्सिँदैनन्। अप्ठ्यारो बाटो हो यो, र अप्ठ्यारो बाटो हिँड्नलाई मान्छे पनि अप्ठ्यारै हुनुपर्छ, किनभने सजिलो उसको भागमा पर्दैन। सधैँ शानदार, शक्तिशाली कविता सन्दीपजीले वाचन गर्नुभयो, धन्यवाद छ। अन्तिमसम्म हामीसँग जोडिएर यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरिदिने र यो कार्यक्रममा जोडिने सबै साथीहरूलाई धन्यवाद छ। फेसबुक लाइभ मार्फत पनि हामीलाई हेरिरहनु भएका साथीहरूलाई धन्यवाद छ। एवं ती साथीहरू जसले यो माहौल बनाए, जसले ती कलमवीरहरूका कविताको शक्तिलाई हामीसम्म पुर्याए, यी वाचक साथीहरूलाई पनि हृदयदेखिको सलाम छ, धन्यवाद छ। यो शब्द मार्फत, साहित्य मार्फत, कलम मार्फत उज्यालो छर्ने जुन यात्रा छ, यो यात्रा निरन्तर चलिरहोस्, यही अपेक्षा म गर्दछु। र जाँदै अन्तिममा एउटा कविताले
यो कार्यक्रमको बिट मार्नु उपयुक्त हुनेछ जस्तो मलाई लाग्छ। कविता हिन्दीमा छ। कविताको शीर्षक छ सबसे खतरनाक। यो कविताका सर्जक कवि अवतार सिंह सन्धु पास हुन्। पास नामले उनी बढी चिनिन्छन्। कविको आयु एकदमै छोटो थियो वास्तवमा भन्ने हो भने। जम्मा 37 वर्षको 37 वर्षको उमेरमा उनले बिदा लिए। अर्थात् उनको हत्या गरियो। अलगाववादीहरूले उनको हत्या गरे। ती शहीद कविको कविता म यहाँ वाचन गर्न गइरहेको छु, सबसे खतरनाक भन्ने। उनले धेरै कविताहरू लेखेका छन्। वास्तवमा भन्ने हो भनेपछि उनी मलाई असाध्यै मनपर्ने, असाध्यै प्रिय कवि हुन् मेरा, अवतार सिंह सन्धु पास। उनका कविताहरू मेरा मार्गदर्शक हुन्, मेरो ऊर्जाको, मेरो प्रेरणाका स्रोत पनि हुन्। उनको कविता वाचन गरेर म आजको यो कार्यक्रमको बिट मार्नेछु, यो बसाइको बिट मार्नेछु। कविताको शीर्षक छ सबसे खतरनाक। मेहनत की लूट सबसे खतरनाक नहीं होती। पुलिस की मार सबसे खतरनाक नहीं होती। गद्दारी और लोभ की मुट्ठी सबसे खतरनाक नहीं होती। बैठे बिठाए पकड़े जाना बुरा तो है, सहमी सी चुप में जकड़े जाना बुरा तो है, सबसे खतरनाक नहीं होती। कपट के शोर में सही होते हुए भी दब जाना बुरा तो है, जुगनुओं की लौ में पड़ना, मुट्ठियां भींचकर बस वक्त निकाल लेना बुरा तो है, सबसे खतरनाक नहीं होता। सबसे खतरनाक होता है मुर्दा शांति से भर जाना, तड़प का ना होना, सब कुछ सहन कर जाना, घर से निकलना काम पर और काम से निकलकर घर आना, सबसे खतरनाक होता है हमारे सपनों का मर जाना। सबसे खतरनाक वो घड़ी होती है आपकी कलाई पर चलती हुई भी जो आपकी नजर में रुकी होती है। सबसे खतरनाक वो आंख होती है जिसकी नजर दुनिया को मोहब्बत से चूमना भूल जाती है और जो एक घटिया दोहराव के क्रम में खो जाती है। सबसे खतरनाक वो गीत होता है जो मरसिए की तरह पढ़ा जाता है, आतंकित लोगों के दरवाजों पर गुंडों की तरह अकड़ता है। सबसे खतरनाक वो चांद होता है जो हर हत्या कांड के बाद वीरान हुए आंगन में चढ़ता है, लेकिन आपकी आंखों में मिर्चों की तरह नहीं पड़ता। सबसे खतरनाक वो दिशा होती है जिससे आत्मा का सूरज डूब जाए और जिसकी मुर्दा धूप का कोई टुकड़ा आपके जिस्म के पूरब में चुभ जाए। मेहनत की लूट सबसे खतरनाक नहीं होती। पुलिस की मार सबसे खतरनाक नहीं होती। गद्दारी और लोभ की मुट्ठी सबसे खतरनाक नहीं होती। सबसे खतरनाक होता है हमारे सपनों का मर जाना। सबसे खतरनाक होता है हमारे सपनों का मर जाना। धन्यवाद साथीहरू, यो कार्यक्रममा जोडिनु भयो। यो कार्यक्रमको सार्थकतालाई थप बल दिनुभयो, यो कार्यक्रमलाई थप उचाइ दिनुभयो। धन्यवाद।
अन्त्यमा हामी भिडियो खोलेर यी कलमवीरहरू जसले यी कविता लेखे तिनको सम्मानमा मुठी कस्नेछौँ। कृपया भिडियो खोलिदिनु होला। जसका कविताहरू हामीले आज वाचन गरेका छौँ, यी कविहरूको सम्मानमा हामी मुठी कसेर सलाम गरेर उहाँलाई धन्यवाद ज्ञापन गरेर हामी यो कार्यक्रमको अन्त्य गर्नेछौँ। ल साथीहरू सलाम है। समयले यी युग फेर्ने कविहरू पनि जन्माओस् र युग फेर्ने कविताहरू पनि जन्माओस्, यही अपेक्षा सहित आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद।